हाम्रो चाहिँ नि घोडालाई चाहिँ नि महान गुरु मानेर तपाईहरु ढोग्न थाल्नुहोस् भोलिबाट गधालाई पनि धर्म मासे पश्चिमाहरूले होइन यी धर्मगुरुहरू यी सन्यासी रे देवघाटमा बस्ने सन्यासी भएर जातीय छुवाछुत गर्ने अनि त्यस्तो मान्छेलाई सन्यासी भन्न मिल्छ नेपालका 95% कथित सन्यासीहरू श्री 1008 हरू भोगीहरू तर जुन लायक म बनेको छु नि म कम्तीमा म जतिको नागरिक हरेक नागरिक होस चाहन्छु रावणको नि लङ्का जलाउन सक्ने हनुमानजी हो त्यो पावरलाई म सधैँभरि सम्झिन्छु शिवजी जो स्वयं विष पिएर अरूलाई अमृत दिलाउने म ती भगवानलाई नै सम्झिन्छु मैले गाउँमा आमाहरूलाई रोएको कराएको देखेको छु मैले घरमा मैले तपाईको चाहिँ नि यो समस्याहरू देखेको छु मैले महिला आयोगमा मुद्दाका चाङ देखेको छु म कसरी उठे मलाई चाहिँ ड्रग्स खाइएको छ भनेर रिपोर्ट ल्याउनेवाला पनि दिदीबहिनी नै थिए विचार सानो भएका मान्छेहरूको लामो टुप्पी देखेपछि मलाई लामो टुप्पी पाल्न आवश्यक लागेन र मैले टुप्पी उडाइदिएँ हैन काठमाडौँका चाहिँ नि 95% ज्योतिषीहरू ठग हुन् यिनीहरू ठग्छन् यिनीहरू 500 को औँठीलाई 50,000 बेच्छन् चन्द्रकान्तले पनि चाहन्थ्यो भने 500 का औँठीलाई 1 लाख 1.5 लाखसम्म बेचेर अन्धविश्वासको व्यापार गरेर लाखौं कमाएर कारमा चढ्न सक्छ यिनीहरू जातिभेद गर्छन् टुप्पी पनि फाल्छन् जनै पनि फाल्छन् यिनीहरू चाहिँ एजेन्ट हुन सक्छन् अनि त्यसपछि उनीहरूलाई नसुताउनुहोस् तपाईले लडाएर राख्नु हुँदै रहेछ तपाईले मलाई लडाएर राख्नुभयो लडाएर राख्ने होइन नि मान्छेको अस्पतालमा मान्छेलाई लगेर रियामा लगेर के गर्ने भने उनीहरूलाई म्युजिक सिकाउनुहोस् उनीहरूलाई योगा सिकाउनुहोस् तपाईले एउटा सल्लाह दिनु भएन यसो नगर्नु भनेर जसले अर्कालाई चाहिँ यौन दुराचारी भनिरहेको छ कौन छ त्यो अर्को चाहिँ यौन सदाचारी छ र जातीय वर्गीय लैंगिक भौगोलिक आर्थिक सांप्रदायिक विभेदबाट मुक्त हुनेछन् त्यो दिन उहाँहरूलाई जोगी भनेर ढोग्नेछु म शक्ति बाबालाई ढोग्छु है फेरि म धर्म विरोधी होइन शक्ति बाबाका म खुट्टामा प्रणाम गर्छु 50-60 हजार सम्मका गाँजाका झोला हुन्छन् यो सबै कुरा किन यो जनतालाई किन शोषण गरेको सधैँभरि अशिक्षित दुखी बनाएर राज गर्न खोजेको यो देश पश्चिमाले बिगारेको होइन योजनाजी यो देश यही देशमा बस्ने मान्छेले बिगारेको पश्चिमाले बिगारे भनेर भन्छन् नो यही बस्नेहरूले बिगारेका छन् म विज्ञान कुरा सुन्छु नारायण घिमिरे दाइको कुरा सुनेर र आफ्नो अनुभवले मैले गाँजा नेपालमा लिगल गर्नुपर्छ भनेर बोले हो म रक्सी छोडिसकेँ योजनाजी म अहिले चाहिँ रक्सी खाँदिन मान्छेहरुलाई के भन्नुहुन्छ मलाई खेद्ने डीआईजी पनि हुन् पूर्व आईजीपी पनि हुन् मलाई थुनाउनेहरू बडा श्री 1008 हरू हुन् छैन आज गाँजा संसारभरिका देशमा लिगल हुन्छ नेपालमा इलिगल हुन्छ र नेपालले वार्षिक रूपमा 5 खर्बको त औषधि बनाउन सक्छ यसमा सनातनी हुन् बीपी कोइराला र तिनी बीपी कोइरालाको विचार मलाई मन परेर म नेपाली कांग्रेसमा लाग्यो कहिले भन्नु तपाईले लेडिज कमजोर भनेको चाहिँ मन अलिकति यो तपाईको इमोसनल ब्ल्याकमेल गर्ने शब्द हो कमजोर महिलाहरू कहिले पनि कमजोर हुँदैन बाहेक मेरा छोरीहरूलाई जो पाइ त्यही एक के रे श्री 1008 का अगाडि म लाँदिन म आश्रम खोज्दै हिँड्ने मान्छे हो म मेरो समाजको विकास खोज्ने मान्छे हो म जनताको चाहिँ हित खोज्ने मान्छे हो म मेरो हित खोज्ने मलाई जरुरी नै छैन किनकि मैले जे गरेको छु त्योबाट मलाई बाँच्न एकदम इनफ छ संस्कृत भाषामा बोल्न जान्ने ज्योतिषी चाहिँ सँग चिना हेराउनुस् अनि संस्कृत भाषामा बोल्ने तर जातीय छुवाछुत गर्छ भने अरूलाई तल्लो सोच्छ भने त्यस्तो सोच्छ भने त्यस्तोसँग नि चिना नहेराउनुस् किनकि त्यसले नि तपाईलाई सही बाटो देखाउँदैन ऊ आफै गलत अन्धविश्वासी छ तपाईलाई कसरी राम्रो बाटो देखाउँछ संस्कृतमा बोल्छ तर लैंगिक विभेद गर्छ संस्कृतमा बोल्छ तर चाहिँ जाति विभेद गर्छ संस्कृतमा बोल्छ तर धार्मिक विभेद गर्छ संस्कृतमा बोल्छ तर चाहिँ आर्थिक विभेद गर्छ संस्कृतमा बोल्छ अर्को पार्टीको मान्छेलाई मान्छे गन्दैन उम्मेदवारी दिनुभन्दा पहिला नै हामीले भनेका विषयहरुमा काम गर्छु भनेर प्रतिबद्धता जनाउनुपर्छ अन्यथा मेरो नेता सँगसँगै म पनि गएर उम्मेदवारी हाल्दिन्छु सनातनी सभ्यता मासियो जहाँ कुनै धार्मिक विभेद थिएन प्रोजेक्ट द डर्टी डायमन्ड भनेर र त्यो संस्थाले गरिरहेको काम चाहिँ नेपाललाई धनी बनाउने काम हो ती बिच्चाका बुढा अर्धबुढाहरू बुढा होइन वृद्ध भनेको होइन मैले अर्धबुढा खराब छन् कसैले मलाई मुसलमानको एजेन्ट भन्छन् कसैले मलाई क्रिश्चियनको एजेन्ट भन्छन् कसैले मलाई चाहिँ के रे पन्जाबी सिख गुरुको चाहिँ एजेन्ट भन्छन् कसैले मलाई चाहिँ मलाई जम्मैले भेटेसम्म लगाउन मिल्नेसम्म सबै भन्छन् सबैले कसैले मलाई क्रिप्टो पनि भन्छन् अनि मलाई चाहिँ केही थान्ले त मलाई चाहिँ के रे उ पनि भन्दो रहेछन् बौला पनि भन्छन् अनि म मन्दिर र मस्जिदमा मज्जैले डुल्छु कदा चर्चमा गुम्बामा म भुल्छु गुरुद्वारमा जान्छु राम्रै म मान्छु म हावा हुँ साथी
म सर्वत्र जान्छु गुरु भने शान्तिनो पद पनि होइन। तपाईँ लफङ्गाहरूसँग तपाईँहरूले गएर चाहिँ परामर्श लिनुहुन्छ अनि तपाईँ पनि लफङ्गो नै बन्नु। तपाईँको एउटा युवा कुनै पदमा अधिकृत बन्न मिल्छ अथवा एउटा युवा कुनै एउटा रोजगारमा जान मिल्छ भने एउटा युवा जनप्रतिनिधि भएर पनि तलब लिएर जनताको सेवा गर्ने काममा पनि जान सक्छ। उसलाई सधैँभरि तपाईँको जागिरी नै बनाउने, पार्टीका विभिन्न पदमा भुलाएर उसको चाहिँ लाइफ ड्यामेज गराउने काम नगर्नुहोस्। मेरो गाउँमा 2टा गाउँ छन्, फेदी छ एउटा, कुणुले हुनुलाई कुणुले फेदी हो। अनि त्यो 2 समुदायमा हानाहान छ, सर्वोच्चमा मुद्दा छ। के विषयमा भने पानीको विषयमा। त्यहाँ मैले गाउँमा गएको बेलामा ठुलो टङ्की बनाऊ र 2 गाउँ मिलेर सँगै पानी खाउँ, किन लड्नु पर्यो भन्न मैले प्रस्ताव राखेँ। तर त्यति बेला एमालेको वडाध्यक्ष हुनुहुन्थ्यो ध्रुव केसी, उहाँले चाहिँ यो काङ्ग्रेसको गेट हो, यसले भनेको गर्नु हुँदैन भनेर उहाँले यो कामै गराउनु भएन, काम भाँडिदिनु भयो। 40 वर्षमा चाहिँ सारा करियर बिगारेर अब मेरो के हुन्छ भनेर ज्योतिषीमा जाने हो र? अनि त्यस्तो मान्छेलाई प्रयोग गर्ने? तपाईँले जसलाई बाल्यकालदेखि गाइड गर्नुभएको छैन त्यसलाई फलो अप गर्ने, चेकअप गर्ने तपाईँलाई राइट नै छैन। ज्योतिषी रक्सी कहिलेकै खाँदा त भित्री सेनिटाइज हुने हो। तपाईँको रक्सीले मान्छे अशुद्ध हुने होइन, मासुले मान्छे अशुद्ध हुने होइन। योजनाजी यो भ्रम नछरियोस्। मान्छे अशुद्ध हुन्छ विचारबाट। झुटो गर्न पाइन्न। महिलाका नाममा, यौनका नाममा मान्छेलाई फसाउन पनि पाइन्न। पुरुष पनि बलात्कृत हुन्छन्, पुरुषलाई पनि जबरजस्ती यौन सम्बन्ध राख्नको लागि दबाब दिइन्छ। तर पुरुषले गएर यौन सम्बन्ध मलाई राखी भनेर मुद्दा हाल्न चाहिँ जाँदैन। किनकि राष्ट्र चलाउने शासकहरूलाई नै राष्ट्र कसरी चलाउने हो थाहा छैन। ज्योतिष शास्त्र गलत होइन, ज्योतिषी गलत हुन्। आज राष्ट्रका राष्ट्र प्रमुखहरू लफङ्गा ज्योतिषीको, लफङ्गाहरूको, म ज्योतिषी भन्दैन तिनीहरूलाई, संस्कृतमा बोल्नै जान्दैनन्। तिनीहरू हिट सेलिब्रिटी ज्योतिष, तिनीहरू चाहिँ नेताहरूका परामर्शदाता। तिनीहरूले कस्तो परामर्श देलान् र त्यस्तासँग परामर्श लिएर हाम्रो देशका नेताले कस्तो काम गर्लान्? गम्भीर प्रश्न छ यो। गुरु नै छैन यो देशमा। आदरणीय दर्शकबिन, हामीले स्क्रिनमा देखिसकेका छौँ अहिलेका युवा जल्दा बल्दा। उहाँ चाहिँ युवा ज्योतिषी हुनुहुन्छ। उहाँको चाहिँ विशेष एउटा चाहिँ अभियान पनि रहेको छ, गुरुकुलमा जातीय विभेद अन्त्य गरौँ, सबैले वेद पुराण पढौँ। यसमा एकदमै लाग्नु भएको छ उहाँ। हामीले देख्न सक्छौँ उहाँको फेसबुक हेऱ्यौँ भने उहाँका गतिविधिहरू सजिलै। अनि त्यस्तै गरी उहाँले चाहिँ बडो गजबको काम गर्नुभएको छ। नेपाली कङ्ग्रेसलाई संस्कृतबाटै भोट माग्नुभयो, उहाँ प्रचारमा खटिनुभयो। यो पनि एकदम गजबको कार्य हो। र यति मात्रै होइन, उहाँ धेरै अभियानसँग आबद्ध हुनुहुन्छ। समानता अभियान नेपाल इक्वेलिटी क्याम्पियनका चाहिँ चेयरम्यान हुनुहुन्छ र उहाँ त्यस्तै गरी रेडियो नेपालमा अहिले चाहिँ संस्कृतमा समाचार भन्नुहुन्छ। अनि उहाँ चाहिँ सेन्ट्रल मेम्बर हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ, वर्ल्ड हिन्दू युथ युनियनमा। अनि त्यस्तै गरी धौलागिरी एफएम र धौलागिरी टेलिभिजनमा पनि कार्यक्रम चलाउनु भयो। अब नेपाली कङ्ग्रेसको चाहिँ नेता हुनुहुन्छ। अनि त्यस्तै गरी उहाँले पढ्नु भएको चाहिँ सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा हो। उहाँ बागलुङमा जन्मिनुभयो र उहाँले चाहिँ धेरै कार्यहरू गर्नुभएको छ। उहाँले चाहिँ पहिला कार्यक्रम प्रस्तुत गर्नुभयो भक्ति दर्शन इन्टरनेसनल टिभीमा र उहाँले पढ्नुभएको स्कुलको नाम पनि हामीले भनि नै हाल्यौँ। यहाँले काठमाडौँ बाल्मिकी क्याम्पसमा पनि अध्ययन गर्नुभयो संस्कृति र उहाँले संस्कृत सिकाउनु पनि हुन्छ। उहाँ युवा ज्योतिषी पनि हुनुहुन्छ। उहाँ चाहिँ श्री मुक्तिनाथ पीठ वेद विद्याश्रममा बाट चाहिँ पढ्नुभयो र हाल काठमाडौँ बसोबास गर्नुहुन्छ। उहाँको व्यक्ति एक परिचय अनेक रहेको छ। नेपाली विद्यार्थी सङ्घ र नेपाली कङ्ग्रेसमा उहाँ विगत 14 वर्षदेखि आबद्ध हुनुहुन्छ। र अचम्म र गजबको कुरा त के रहेको छ भने यसपालि उहाँले संस्कृत भाषामै नेपाली कङ्ग्रेसलाई मत माग्नको लागि चाहिँ अग्रसर रहेर कार्य सम्पन्न गरिसक्नु भएको छ। उहाँ नेपाल टेलिभिजनमा पनि आबद्ध हुनुहुन्थ्यो, तर सुरुवाती कालमा धौलागिरी टेलिभिजनबाट आफ्नो कार्य सुरु गर्नुभयो र धौलागिरी एफएममा पनि कार्यक्रम सञ्चालन गर्नुभयो। अहिले चाहिँ रेडियो नेपालमा संस्कृत भाषाको न्युज एडिटर र प्रेजेन्टरको रूपमा कार्यरत हुनुहुन्छ। विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ र वर्ल्ड हिन्दू अर्गनाइजेसनको साउथ एसिया प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ विगत 14 वर्षदेखि साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ र 2 दर्जनभन्दा बढी गीत उहाँको आवाजमा हामीले सुन्न सक्छौँ र 11 वर्षदेखि नेपाली मिडियामा
आबद्ध हुनुहुन्छ। उहाँले पढ्नुभएको संस्कृत स्कुल रहेको छ सम्पूर्णानन्द संस्कृत विद्यालय। उहाँले पढ्नुभएको पहिलो स्कुल श्री कुणुले उच्च मावि रहेको छ। उहाँले संस्कृत सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा पढ्नुभयो भने उहाँले दिल्लीमा पनि अध्ययन गरेर आउनु भएको छ। उहाँ भक्ति दर्शन इन्टरनेसनल टेलिभिजनमा पनि कार्यक्रम प्रस्तोता हुनुहुन्थ्यो र उहाँले वाल्मिकी क्याम्पसमा पनि अध्ययन गर्नुभयो। अनि त्यस्तै गरी संस्कृत, ग्रामर, एस्ट्रोलोजी, वास्तु, वेदा, पुराण उहाँले चाहिँ अध्ययन गरिसक्नु भएको छ। उहाँले संस्कृतमा कख नै सिक्नु भएको चाहिँ श्री मुक्तिनाथ पीठ वेद विद्या आश्रम हो। प्रोजेक्ट द डर्टी डायमन्डले सगरमाथामा भएको फोहोर सरसफाइ गरिरहेको छ, त्यसको भलन्टियर पनि हुनुहुन्छ र विशेष कुरा चाहिँ उहाँ गाँजालाई नेपालमा लिगलाइज गर्नुपर्छ भनेर अघि बढिरहनु भएको छ। एक विशेष युवा नै हुनुहुन्छ। आजको लागि हामीसँग उहाँको परिचय अझ धेरै पनि हुनसक्छ। मैले धेरै कुराहरू छुटाएको पनि हुनसक्छु। उहाँ व्यक्ति एक, परिचय अनेक मैले भनिसकेको छु र उहाँ पढ्दै पनि हुनुहुन्छ, किताब पनि रहेको छ उहाँको हातमा। उहाँले भर्खरै पानी पनि खाइसक्नु भएको छ। नमस्कार। नमस्ते योजनाजी। मैले तपाईँको हातमा किताब देखिरहेको छु, के हो? क्यानाडामा विगत 15 वर्ष यता खाद्य तथा औषधि विज्ञको रूपमा कार्यरत हुनुहुन्छ एकजना नारायण घिमिरे दाई। उहाँले एउटा किताब लेख्नु भएको रहेछ नेपालमा गाँजा भन्ने, र नेपाली जनतालाई मूर्ख बनाइएको रहेछ। यो चाहिँ नि गाँजा खासमा औषधि रहेछ, औषधि गाँजालाई चाहिँ लागु औषध हो भनेर यहाँ प्रचार गराइएको रहेछ। हामीहरू चाहिँ यति अर्ब त्यो देशबाट माग्ने, यति अर्ब त्यो देशबाट माग्ने भनेर हामीहरू विभिन्न सबै पार्टीहरूले काम गरिरहेको देख्छौँ। तर हामी चाहिँ सुनको थाल लिएर हामी भिख मागिरहेका छौँ, सुनको कचौरा लिएर हामी भिख मागिरहेका छौँ। र वास्तवमा के हो भने मलाई जब बागलुङमा यो गुरुकुलमा जातिभेद अन्त्य गरौँ, सबैले वेद पुराण पढुन् अभियान चलाएपछि मलाई यहाँ चाहिँ यो बौलायो भनेर पहिला त बागलुङमा 6 दिन थुनियो। 6 दिन थुनेर आजसम्म मेरो मुद्दा क्लियर भएको छैन। मलाई चाहिँ केही सार्वजनिक अपराध भनेर मुद्दा लगाइयो र आजसम्म त्यो मुद्दा क्लियर पनि भएको छैन। र त्यति बेला 6 दिन थुनेर नपुगेपछि मलाई काठमाडौँ ल्याएर के गरियो भने पागलखानामा लगेर भर्ती गरियो, मानसिक अस्पतालमा लगेर। र त्यहाँ लगेर मलाई 15 दिन औषधि खुवाइयो र जुन त्यो औषधि थियो त्यसको नाम थियो लोरी र ओलान्जापाइन। र लोरी र ओलान्जापाइन भन्ने धनाढ्य पैसावाला अथवा चाहिँ नि भनौँ न अर्को चाहिँ त्यस्तो बानीमा भएकाहरूले खानु हुँदो रहेछ। त्यो चाहिँ त्यसलाई बजारमा ड्रग भन्दो रहेछ, किनकि त्यो औषधि मानसिक रोग अस्पतालमा बाहेक अन्त पाइँदो रहेछ। अनि त्यो खाँदाखेरि चाहिँ मजा आउँदो रहेछ। तपाईँले खानुभयो? त्यो खाएपछि के हुने भयो, तपाईँलाई चाहिँ नि यो लेजी बनाउने भयो। अनि तपाईँलाई के गर्ने भयो भने म आई क्यान नट डु एनिथिङ, आई एम नथिङ, म त बाँचेरै काम छैन। औषधि धेरै खतरनाक हुँदो रहेछ। एउटा औषधि तपाईँलाई कसैलाई काट्न पनि जान सक्नुहुन्छ, अर्को औषधि खाएर तपाईँ म मर्छु पनि भन्न सक्नुहुन्छ र हाम फाल्नै सक्नुहुन्छ। तपाईँलाई कुनै औषधि दिएर तपाईँलाई चाहिँ नि हाम फालेर मर्ने बनाउनु पनि सकिन्छ। औषधिका माध्यमबाट धेरै किसिमका चाहिँ नि दुश्मनीहरू अहिले चाहिँ नि दुश्मनीलाई के भन्छन् नि, हुन त मेरो कोही दुश्मनी छैन, हेर्नुहोस् मेरो कसैसँग मेरो दुश्मनी होइन। तर म काम गर्दै जाँदाखेरि खै धेरै मान्छेको आँखाको तारो बनेको छु। अनि जुन मलाई ड्रग्स खुवायो, ड्रग्स खुवाएपछि त मलाई चन्द्रकान्त भनेर तपाईँ बोलाउनु भयो भने मैले हजुर त्यस्तो भन्नुभयो, यस्तो हुन्थ्यो मलाई याद छ। त्यस्तो किन गरियो भनेर तपाईँ त्यसको लागि के भन्नु भएन त्यहाँ? म माथि जे घटनाहरू घटे त्यसले मेरो एक किसिमको बत्ती बालिदियो। पछिल्ला 2.5 वर्ष 3 वर्ष मेरो लागि एकदम यो मानौँ न कुनै एउटा पिएचडी गरिरहेको जस्तो अवस्था हो। विद्यावारिधीको कोर्स गरिन्छ नि, दिन रात चाहिँ तपाईँको चाहिँ स्टेटमेन्ट प्रोफेसरलाई भेट्दै, मेरा प्रोफेसरका जनता हुन्। मैले गाउँ मान्छेका ठाउँका मान्छेका चाहिँ कुराहरू लिएर मैले चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। र जुन मलाई ड्रग्स खुवाइयो त्यो ड्रग्सको औषधि चाहिँ गाँजा रहेछ। र मैले आफूलाई जब मैले मेरो ब्लडमा ड्रग्स देखिएपछि मैले बिचमा म इन्डिया पनि गएर आएँ। तर म गोप्य रूपमा गएँ, गोप्य रूपमा आएँ, मैले कसैलाई भन्न पनि भन्न। र जसलाई थाहा छ, मलाई पठाउनेहरूलाई पनि थाहा छ, मलाई बोलाउनेहरूलाई पनि थाहा छ। अनि किनकि जसले म किन हराएँ त भनेर खोजी गरेँ, चन्द्रकान्त कहाँ हरायो, त्यस्तो बागलुङमा चाहिँ त्यत्रो उफ्रेको कता हराएछ भनेर खोज्नेहरूले चाहिँ खोज्नुभयो। किनकि मेरा धेरै नेपाली आफन्तहरू भारतमा बस्नुहुन्छ, तपाईँलाई थाहा छैन। म 10 वर्ष भारत बसेको। अनि उहाँहरूले जब त्यहाँको सिनियर डक्टरहरूसँग
कि के भएको चन्द्रकान्तलाई चाहिँ ब्लड रिपोर्ट लाग्यो भन्दा ब्लड रिपोर्टमा तपाईँको चाहिँ ड्रग्स देखियो तुम ड्रगिस्ट हो भन्ने कुरा भयो आई एम नट ड्रगिस्ट मैले कहिले पनि ड्रग्स खाएको होइन म ड्रग्स खाँदिनँ कलेज पढ्दाखेरि कहिले काहीँ 1-2 ब्याग रक्सी खाइया होला है म ढाँट्दिनँ कहिले काहीँ साथीभाइसँग 2-4 चुट गाँजा खाइया होला त्यो म ढाँट्दिनँ तर ड्रग्स त मैले कहिले खाएको होइन मेडिसिनमै तपाईँलाई ड्रग्स दियो भन्ने मेडिसिनमै मलाई ड्रग्स त्यो जुन तपाईँको चाहिँ नि एउटा स्वस्थ मान्छेको लागि त्यो लोरी र ओलान्जापाइन भन्ने औषधि चाहिँ ड्रग्स हो तपाईँले यदि के जिन्दगीमा केही गर्नु छैन तपाईँसँग अरबौँ रुपियाँ छ तपाईँको त्यो केही सपना छैन तपाईँले समाजको प्रति कुनै सपना छैन परिवारप्रति पनि तपाईँको कुनै सपना छैन तपाईँ एउटा पूर्ण योगी किनकि हामी भन्छौँ नि धनी बाबुका छोराछोरी बिग्रेका हुन्छन् धनी बाबुका छोराछोरी बिग्रेका होइनन् क्या उनीहरू पूर्व जन्मका राजकुमारहरू हुन् जो यो जन्ममा सुख भोग्न आएका हुन् बुझ्नुभयो नि अनि उनीहरूमा योगी चेतना हुन्छ उनीहरूलाई पद पनि चाहिएको हुँदैन उनीहरूलाई कुनै सम्मान पनि चाहिएको हुँदैन उनीहरूलाई कुनै प्रकारको भनौँ न नामको पनि कुनै आशा भनौँ न इच्छा अभिलाषा हुँदैन उनीहरू पूर्ण मस्त रहन्छन् मस्त रहनु झाप रहनु पनि त्यो एउटा त्याग हो क्या जो पाइ त्यसले त्यो गर्न सक्दैन मलाई त लोभ छ नि त मैले काम गर्नुपर्छ बच्चा बच्ची पाल्नुपर्छ त्यो भएर म फ्रेस हुनु पर्यो होइन मैले खानु भएन कहिले केही खानु पर्यो मलाई त्यो बाध्यता छ तर उनलाई त्यो छैन उनीहरूलाई त्यो मस्तीमा बस्ने अधिकार छ तपाईँले अघि गाँजाको कुरा गर्नुहुँदैछ गाँजाकै किताब तपाईँको हातमा रहेको छ होइन अब गाँजा लिगलाइज गर्नुपर्छ भन्ने कुरामा धेरैजनाले आवाज पनि उठाउनु भएको छ पछिल्लो समय तपाईँ त आफै नेपाली कङ्ग्रेसमा 14 वर्षदेखि आबद्ध हुनुहुन्छ तपाईँले तपाईँको नेताहरूलाई किन यो कुरा नराख्नु भएको त अब मेरो नेताहरू बोल्नुहुन्छ अब मेरो नेताहरूले बोल्नुपर्छ जसले मलाई नेभी सङ्घ बनाए जसले मलाई नेपाली काङ्ग्रेस बनाए उनीहरूले अब गाँजाको बारेमा पनि बोल्नै पर्छ अब यो नेपालमा गाँजा लिगल हुनैपर्छ गाँजा खेती गर्नुपर्छ जति युवाहरूलाई तपाईँहरूले गाँजा केसमा चाहिँ नि जेलमा थुनेर राख्नु भएको छ नि नेपालभरिका ती बाँझा जमिनहरूमा र जहाँ जहाँ बनमारा उम्रिएको छ त्यो बनमारा फडानी गराउनुहोस् गाँजा खेती गराउनुहोस् उनीहरूसँग गाँजा किन्नुहोस् तपाईँहरूले यहाँ चाहिँ त्यसलाई प्रशोधन गर्नुहोस् 1000 प्रकारका 1000वटा रोगका औषधि गाँजाबाट बन्छन् र त्यो गाँजाबाट बनेको औषधिलाई तपाईँ विश्वमा बजारमा बेच्नुहोस् आफ्ना देशका युवाहरू चाहिँ काम नपाएर डिप्रेसनमा नसाको शिकार भइरहेका छन् धन्न गाँजा छ र मान्छेहरू मरेका छैनन् यति कुरा बुझ्नुहोस् तपाईँहरू गाँजै भराउ नमरेको हो एकदम मानसिक रोगको औषधि नै गाँजा हो डिप्रेसनको रोगको औषधि नै गाँजा हो गाँजाको यहाँले क्यान्सरको धेरै रोगको उपचार गाँजाबाट हुन्छ गाँजाबाट कपडा बन्छ अहिले पछिल्लो समय त गाँजाबाट कार बनेको पनि सुन्नुहोस् न तपाईँको अमेरिकामा गाँजा लिगल हुने क्यानाडामा गाँजा लिगल हुने म जापान गएँ जापानमा पनि गाँजा किनेर खान पाइन्छ युरोप सबैतिर पाइन्छ एभ्रिवेयर तपाईँको हरेक ठाउँमा लिगल हुने तर चाहिँ नेपालमा चाहिँ इलिगल हुने त्यो के गर्न खोजिया चाहिँ के हो भने तपाईँ हामीलाई सधैँभरि गरिब बनाएर तपाईँ हामीलाई सधैँभरि अशिक्षित बनाएर यिनीहरूले जति ठुल्ठुलो कुरा गरे पनि उनीहरूले हाम्रो विकास चाहँदैनन् उनीहरू ओन्ली नेताहरूले के देखियो भने जनताको विकास चाहेको देखिएन त्यो दूर दराज गाउँमा बसेका ती तमाम दिन दुखी आमा बुवाहरूलाई सम्झेको देखिएन ती तमाम जनता जो भोकै छन् 2 छाक खानादेखि तडपिएका छन् तिनका बारेमा चिन्ता गरेको हाम्रो देशको नेताहरूले देखिएन अथवा तल्लो तहमा रहेका नेताहरूले चिन्ता गर्नुभएको होला तर जो प्रमुख पदमा हुनुहुन्छ ठुलो पदमा हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ तपाईँको चाहिँ कुनै पार्टीको अध्यक्ष हुनुहुन्छ अथवा पूर्व प्रधानमन्त्रीहरू पूर्व मन्त्रीहरू पूर्व तपाईँका चाहिँ नि सचिवहरू पूर्व प्रहरीका ठुला चाहिँ हाकिमहरू अथवा प्रशासन सेना जहाँसुकै भएका मान्छेहरूको चिन्ता प्रमुख चिन्ता चाहिँ देश देखिएन देश प्रति चिन्ता नभएर नेता अति नै भएर अहिले पछिल्लो समय स्वतन्त्रतालाई बढी प्राथमिकता दिँदैछ नि जनता डेफिनेटली अब के छ भने हेर्नुहोस् बालेन प्रति तपाईँको धारणा के छ म बालेनलाई सलाम गर्न चाहन्छु आई सेल्युट हिम एउटा कुरा किन सेल्युट भन्छु भने हुन त हाम्रो संस्कृतिमा नमस्कार गरेर सम्मान दिने हो एउटा हातले भनेको चाहिँ यो हाम्रो संस्कृति होइन है खासमा के भन्छ भने किन यो एउटा हातले नमस्ते नगर्ने भन्दाखेरि तपाईँले कसैलाई यसरी सम्झिनु भयो भने त्यो मान्छे तपाईँको मेमोरीमा धेरै समय रहन्छ कुरो बुझ्नु भएन हामी किन फर्स्ट भेटमा हामी जय नेपाल भन्छौँ त हैन जय नेपाल भन्नुको अर्थ के हो भने नेपालको जय होस् शब्द पनि उत्तम छ र हात जोड्नुको अर्थ के हो भने जसलाई हामीले भेटिरहेछौँ नि उसँग हाम्रो जुन कनेक्सन हुन्छ यो यसरी जोड्दाखेरि ब्रेन प्रेसराइज हुने हो क्या यो जय नेपाल भन्ने यो खास नमस्ते गर्ने हाम्रो म बालेन शाहलाई नमस्कार भन्न चाहन्छु किनकि उनले युवाहरूलाई एउटा बाटो देखाइदिए उनीसँग भएको आँट ममा छैन म झोले हो किनकि म झोले हो नि त मलाई जुन पार्टीको निर्देशन मेरो लागि इम्पोर्टेन्ट हुन्छ मैले चाहिँ म बुझिरहेको छैन कि मेरो हैसियत के हो मेरो योग्यता के हो मेरो क्षमता के हो एउटा युवा तपाईँ जस्तै एउटा यस्तो यति धेरै वर्क गर्न सक्ने युवाले पार्टीको झोले भएर मात्रै नबसौँ अब म यो सबबाट निस्किन्छु भन्ने जोस आउँदैन कहिले काहीँ
एउटा कुरा के बुझ्नुहोस् भने म बिपी कोइरालालाई पढेर वाल्मिकी क्याम्पस छिर्दै गर्दाखेरि एउटा नेभी सङ्घको नेताले मेरो डकुमेन्ट लिएर भर्ना गर्नुभयो र मलाई नेभी सङ्घ बन्न आग्रह गर्नुभयो। तपाईँको नेताहरू नै वफादार छैनन् अनि तपाईँ एउटा वफादार भएर के भयो त? कसले भन्नु मेरो पार्टीको नेताहरू वफादार छैन? सबैजना वफादार छन् त तपाईँको नेता। आज वफादार भए त गाजा लिगलाइज हुन्थ्यो होला, देशमा विकास हुन्थ्यो होला, बालेनहरू आउँदैनन् थियो होला नि। यस्तो हो, उहाँहरू वफादार होइन, बेवफा हो। मैले भन्छु एउटा गीत छ क्या, हम बेवफा हरगिज न थे पर हम वफा कर न सके भन्छन् नि। खास नेपालका नेताहरूले भएको पीडा पनि त्यही हो। मलाई त्यस्तो पनि लाग्छ, किनकि आफ्नो देश राम्रो बनाऊ भन्ने त चाहना छ होला, तर देश राम्रो बनाउँछु भनेर त गयो, त्याग गर्न सकेन। त्यागी भएन। त्यागको अभाव होइन। तपाईँको टार्गेट के भइदियो भने यसपालि सभापति सदस्य बन्छु, अनि महामन्त्री बन्छु, अनि सभापति बन्छु, अनि मन्त्री बन्छु, गृहमन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, टार्गेट त्यो भइदियो। खासमा संसद भवन छिर्ने भनेको मन्त्री प्रधानमन्त्री बन्छु भन्ने टार्गेट बोकेर होइन। संसद भवन छिर्ने भनेको म ती गाउँका जनता, मेरो गाउँमा बसेका ती लुगा, किनकि म भोट माग्न जाँदै गर्दाखेरि मैले नेपाली काङ्ग्रेसलाई भोट मागेको छु, 14 वर्षदेखि मागेको छु। कुरो बुझ्नु भएन। अनि मैले चाहिँ भोट माग्न जाँदै गर्दाखेरि मैले भोट माग्ने बेलामा मात्र जनता देख्छु, अरू बेला ती जनताहरू भेट्दिनँ। किनकि जुन मेरो सर्कल छ, जुन सुख सयल राजधानीको जुन मेरो बास छ, यो बासले मलाई ती तमाम ती दिन दुखी जनताको पहुँचबाट टाढा राख्छ। र काठमाडौँमा पनि मेरो जुन सर्कल छ, धनाढ्य ठुला बडा, पढे लेखेका, शिक्षित, कर्मचारी, प्रशासक, सिए, यस्ता खालका मान्छेहरूसँग मेरो एट्याचमेन्ट छ। मलाई ती दिन दुखीको बारेमा मलाई थाहा छैन। उनीहरू पनि आफूलाई बनाउन लागिरहेछन् र म उनीहरूको भिडमा म पनि आफैलाई मात्र बनाउन लागिरहेको छु। समस्या त्यो भएको छ। र मैले जब भोट माग्न गएँ यसपालि गाउँमा जाँदाखेरि पनि मेरै वडामा, बागलुङ नगरपालिका वार्ड नम्बर 4 कुण्डली फेदी मेरो गाउँ हो, मेरै वडामा 2 छाक खान गाह्रो हुने मान्छे रहेछन्। मलाई दुःख लाग्यो। र त्यस्तो किन भयो त भन्दाखेरि हाम्रो देशमा रोजगार भएन, हाम्रो व्यवस्था राम्रो भएन। हाम्रो व्यवस्था खराब, पुरै खराब भन्न मिल्दैन। के हुन्छ भने एउटा फल हुन्छ, फलमा बोक्रो पनि हुन्छ, गुदी पनि हुन्छ, र तपाईँको चाहिँ त्यसमा बिया भन्छ नि, बिया पनि हुन्छ, होइन? त्यही भएको हुनाले यो गाँजा सम्बन्धी विषय पनि खास के हो भने गाँजा चाहिँ भित्रभित्र नेपालको नेताहरूले पनि खान्छन्। मेरा डक्टर साथीहरूले पनि खाएको देखाएको छु। मेरा इन्जिनियर साथीहरू पनि छन् जो गाँजा खान्छन्। मेरा चाहिँ नि सिए साथीहरू पनि छन् जुन गाँजा खान्छन्। कलाकार साथीहरू पनि छन् मेरा, तिनीहरू पनि गाँजा खान्छन्। र तपाईँको चाहिँ नि मेरा चाहिँ नि सन्त महन्त बाबाजीहरू पनि छन्, श्री 1008हरू स्वामीहरू, उहाँहरू पनि भित्रभित्रै गाँजा खान्छन्, मस्त रहन्छन्, गाँजा खाएर मस्त रहन्छन्। अनि बाहिर आएर चाहिँ गाँजा खानु नै गलत हो भन्छन्। त्यस्तो दोहोरो चरित्र मबाट प्रस्तुत हुन सकेन। मैले गाँजा खाएको हो, त्यसैले मैले गाँजा खानुपर्छ नै भन्छु। किनकि मैले मेरो औषधिको रूपमा नै मैले गाँजा खाएँ। किनकि मैले 3 महिना मैले भनिनँ ड्रग्सको औषधि नै गाँजा हो रहेछ। अब म तपाईँलाई भन्छु, जुन रिहाब खोल्नुहुन्छ, मानसिक रोगको अस्पताल खोल्नुहुन्छ, तपाईँहरूले चाहिँ त्यहाँ औषधि दिने होइन, गाँजा खुवाउनुहोस्। फुल टाइम राख्ने हो भने तिनीहरूलाई गाँजा खुवाएर राख्नुहोस्। बिहान चाहिँ नि 3 चम्चा 1 गिलास पानी, त्यसपछि खाजा दिनुहोस्, अनि त्यसपछि उनीहरूलाई नसुताउनुहोस्। तपाईँले लडाएर राख्नु हुँदो रहेछ, तपाईँले मलाई लडाएर राख्नुभयो। लडाएर राख्ने होइन नि, मान्छे रोग अस्पतालमा मान्छेलाई लगेर रिहाबमा लगेर के गर्ने भने उनीहरूलाई म्युजिक सिकाउनुहोस्, उनीहरूलाई योगा सिकाउनुहोस्। तपाईँले एउटा सल्लाह दिनु भएन यसो नगर्नु भनेर? त्यहाँ त म बोल्न सक्ने भएको अब पछि गएर दिन्थ्यो नि सल्लाह। पछि उहाँलाई यहीँबाट दिएँ, यहीँबाट थापिहाल्नुहुन्छ नि। मैले किनकि जब मलाई त्यहाँ राखियो नि, अनि म रिहाब म चारेको छु। र रिहाबमा लगानी तपाईँको चाहिँ नि यो सब पुलिसकोमा रिपोर्ट रहेछ। फेरि प्रहरीले सब छानबिन गरेर राखेको रहेछ। सबका डाटा रेकर्ड प्रहरीसँग छन्। प्रहरी कारवाही गर्न पनि तयार छ, तर प्रहरीलाई पनि बिचरा कारवाही गर्न दिँदैन। इन्सपेक्टर र डिएसपी लेभलसम्मका प्रहरीहरू एकदम दामी हुँदो रहेछन्। त्यहाँबाट बिस्तारै बढ्न थालेपछि सायद कता पदको लोभ, अनि बढुवाको लोभ, डिआइजीबाट एआइजी हुने लोभ, एआइजीबाट आइजिपी हुने लोभले त्यो ठुला प्रहरीहरूले मैले भने मलाई त सबैले खेद्यो भने मलाई कसैमा डर लाग्दैन। हेर्नुहोस्, कोही बुझ्नु मलाई खेद्ने डिआइजी पनि हुन्, पूर्व आइजिपी पनि हुन्, मलाई थुनाउनेहरू बडा श्री 1008हरू हुन्।
बडा बडा धर्मगुरु भनिनेहरू पनि हुन्। मलाई चाहिँ नि दुःख दिनेहरू पावरफुल मान्छेहरू भेटिए क्या। अनि पावरले मलाई दुःख दियो। अनि म चाहिँ एउटा कमन म्यान हो, म एकदम साधारण परिवारको मान्छे र म किन लडेको भने आई एम अ कमन म्यान एन्ड नेभर अन्डर एस्टिमेट द पावर अफ कमन म्यान। र म नेपालका हरेक जनतालाई भन्न चाहन्छु, तपाईँमाथि हुने कुनै पनि प्रकारका अन्याय अत्याचार दमनको विरुद्धमा तुरुन्त बोल्नुहोस्, ढिला गरेर नबोल्नुहोस्। मोलमाल पहिला चाहिँ आफूमाथि दमन भयो भने त्यो दमनको मोलमाल हुन्छ। यहाँ मलाई पनि मेरो पनि मोलमाल गर्न खोजिएको थियो। तपाईँ फलानु आश्रमको महन्त बन, चुप लाएर बस, तँलाई फलानु आश्रम दिन्छौँ, पोखराको आश्रम दिन्छौँ पनि भनेका थिए। म आश्रम खोज्दै हिँड्ने मान्छे हो, म मेरो समाजको विकास खोज्ने मान्छे हो, म जनताको चाहिँ हित खोज्ने मान्छे हो। म मेरो हित खोज्ने मलाई जरुरी छैन, किनकि मैले जे गरेको छु त्योबाट मलाई बाँच्न एकदम इनफ छ। दिनमा 20वटा जिना हेऱ्यो भने मैले 1 लाखसम्म कमाउन सक्छु। पक्कै पनि मसँग 1 घन्टाको 11,000 रुपियाँ दिएर पनि मान्छे आउनुहुन्छ, बट आई इग्नोर देम। जसले मैले भनेकै मान्दैन त्यो मान्छे चिन्न म किन हेर्नु। 1 घन्टा बसेर उसलाई क्लास लियो, सिकायो, अनि उसले पछि चाहिँ मैले भनेकै मान्दैन, अनि गुरु पनि भन्छ, अनि फेरि मैले भनेको पनि मान्दैन, अनि त्यस्तो मान्छेलाई म किन गुरु बन्ने। सो आई लिभड इट। मैले चाहिँ त्यसको मात्र चिना हेर्छु जसले मैले भनेको एक अक्षर मान्छ। म गलत कुरा गर्दिनँ। ती तमाम युवाहरू जसलाई थुन्न राखिएको छ, बिना कारण थुन्न राखिएको छ, यो गलत हो। म जब 6 दिन बसेँ नि पुलिस कस्टडीमा, म योजनाजी 60 चोटि रोएको छु। म 6 दिनमा मलाई किन यहाँ थुनियो, मैले के गल्ती गरेको छु, त्यो पीडा मेरो मात्र थिएन। त्यो पीडा संयुक्त पीडा हो। इट इज नट माई पर्सनल प्रब्लम। यहाँले चाहिँ आफ्नो पीडा सुनाउँदै आँखाभरि आँसु पार्नु भएको छ चन्द्रकान्तजी। तपाईँ आफै यस्तो पावरफुल व्यक्तित्व हुनुहुन्छ होइन, आफू हरेक क्षेत्रमा आबद्ध हुनुहुन्छ, सबैको भलो गर्नुहुन्छ। कृपया निराश नभइदिनु होला। तपाईँको आँखाको आँसुको कारणले हामीलाई पनि दुःख लाग्छ, अनि हेर्नुहुने आदरणीय दर्शकबिनलाई पनि अलिकति मनमा कस्तो लाग्न सक्ला। हुन त हाम्रो नेपालको व्यवस्था अनि हाम्रो त्यो व्यवस्थालाई सही तरिकाले गरेको भए आज तपाईँ जस्ता युवाको अभियानलाई साथ दिनुपर्ने ठाउँमा चाहिँ तपाईँको आवाजलाई सहयोग गर्नुपर्ने ठाउँमा कस्टडीमा 6 दिन राखियो अनि औषधि दियो भनेर यहाँले आफ्नो कुरा सेयर गरिरहँदाखेरि कति पटक रोएँ, कति पीडा भयो भनेर चाहिँ आफू एकदम दुखी भएर आँखाभरि आँसु बनाउनु भएको छ। र ती युवाहरूलाई चाँडोभन्दा चाँडो तपाईँ चाहिँ रिहा होस् भन्न चाहनुहुन्छ र गाँजालाई नेपालमा लिगलाइज गरौँ भन्ने यहाँको र रिहाब सेन्टरहरूलाई म नेपाल सरकारसँग भन्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई भन्न चाहन्छु, यी तमाम रिहाब सेन्टरहरू र मानसिक रोग अस्पतालहरूलाई छानबिन गरियोस्। तिनीहरूलाई गएर तिनीहरू धन्दा गरिरहेका छन्, मान्छेको लाइफ मारिरहेका छन्। इट्स अ स्लो पोइजन। दे आर डुइङ बिजनेस, ब्लडी बिजनेस। यस्तो बिजनेस गर्न जरुरी छैन नेपालमा। नेपालमा हामी राम्रै काम गरेर पैसा कमाउन सक्छौँ। त्यो उनीहरू किन यस्तो गरिरहेछ भन्दाखेरि पैसाको लागि गरिरहेको छ। पैसा कमाउने बाटो राम्रो बाटो दिउँ न हामी सरकारले, कि सरकारले राम्रो बाटो पैसा कमाउने दियो भने नराम्रो काम हुने छैन क्या योजनाजी। किनकि युवाले काम पाउँदैन, शिक्षितले काम पाउँदैन, फ्रस्ट्रेसन हुन्छ, अनि ऊ जे पनि गर्छ पेटका लागि पैसाका लागि। तर मान्छे त्यति बेइमान नबन्नुहोस्। तपाईँप्रति सहानुभूति पनि राखियो, तर तपाईँ त्यस्तो बेइमान नबन्नुहोस्। रिहाब चलाउनुहोस्, तर गाँजा खुवाउनुहोस्, योग सिकाउनुहोस्, नेट राख्नुहोस्, क्रिकेट प्र्याक्टिस गराउनुहोस्, योगा प्र्याक्टिस गराउनुहोस्, फुटबल प्र्याक्टिस गराउनुहोस्। 15-16 वर्षका युवाहरू त्यहाँ सुई लगाएर राख्नु भएको तपाईँहरू, तिनीहरूलाई तपाईँहरूले के गर्नुहोस् भने दक्ष जनशक्ति बनाएर उत्पादन गर्नुहोस्, क्रिकेट खेलाडी बनाउनुहोस्। तिनीहरूलाई हेर्नुहोस्, बडा मान्छेहरूका हिस्ट्रीमा नसा हुन्छ नै, यो सामान्य कुरा हो। यसलाई धेरै हौवा बनाउनु जरुरी छैन। आज गाँजा संसारभरिका देशमा लिगल हुन्छ, नेपालमा इलिगल हुन्छ, र नेपालले वार्षिक रूपमा 5 खर्बको त औषधि बनाउन सक्छ यसमा। र नेपालले चाहिँ यो विषयमा तपाईँको चाहिँ म भन्छु हरेक नेपालले यो नेपालमा गाँजा भन्ने चाहिँ ऊ राख्नुहोस्। र म भन्न चाहन्छु अबको चाहिँ एजेन्डा भनेको तपाईहरुले चाहिँ नि गफ दिएर चाहिँ हुने छैन। देशलाई राम्रो बनाउँछौं भनेर गफ दिएर चाहिँ हुने छैन। देश कसरी राम्रो बन्छ, अर्थतन्त्र कसरी बलियो बनाउने त भनेपछि हाम्रो जे रैथाने कुरा हो नि त्यही नै हो। हाम्रो बलियोपन, हाम्रा संस्कृतिहरू, हाम्रा कल्चरहरू, हाम्रो बौद्ध संस्कृति, हाम्रो सनातनी संस्कृति। हाम्रो देशमा कुनै धार्मिक विभेद छैन योजनाजी।
र राजा महाराजाका पालामा नारायणटी दरबारको अगाडि ससम्मान अल्लाहलाई राखिएको छ, मस्जिद छ, चर्च छ काठमाडौँमा, गुरुद्वारा छ, गुम्बा छ। यहाँ सबै धर्मको सम्मान वर्षौँदेखि हो, सदियौँदेखि यो देशमा सबै धर्मको सम्मान थियो। तर वैदिक संस्कृति सनातनी सभ्यता यहाँ उच्च थियो, किनकि सनातनी सभ्यतामा कसैको हनन हुँदैन। म एउटा कुरा भन्न चाहन्छु, मक्का मदिनाको छेउमा त मन्दिर छैन, भेटिकन सिटीको छेउमा त मन्दिर छैन नि। तपाईँको चाहिँ नि अथवा तपाईँको चाहिँ नि बरु चाहिँ अमृतसरको जुन गुरुद्वारा छ, स्वर्ण मन्दिर भनिन्छ पन्जाबमा, त्यसको छेउछाउमा मन्दिर छ है। गुम्बाहरूको छेउछाउमा बरु मन्दिर छन्। त्यही भएको हुनाले म नेपाली मौलिक मुसलमानहरूलाई पनि सम्मान गर्छु, सलाम वालेकुम भन्छु। म नेपालका मौलिक क्रिस्चियनहरूलाई पनि म सलाम नै भन्छु। उहाँहरूलाई पनि उहाँहरू हलेलुया भन्नुहुन्छ, उहाँहरूप्रति मेरो सम्मान छ। तर आयातित धर्मका नाममा घुसपैठ गर्ने, गैर कानुनी काम गर्नेहरू, त्यो तपाईँको चाहिँ नि अरू धर्मले मात्र गरिरहेका छैनन्, धर्मका धर्मगुरुहरू यसमा परिचालित भएका छन्। हरेक धर्मका धर्मगुरु परिचालित छन्। एकदम सबै परिचालित छैनन्, केही परिचालित छन्। सबको डाटा पुलिसकोमा छ, सबको डाटा पुलिसकोमा छ। ढुक्क भएर बसे हुन्छ। एक दिन त चेन्ज हुन्छ। चेन्ज गर्न मैले भने नि, पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौण्ड्रम दद्मौ महाशङ्खम भीमकर्मा वृकोदर भनिन्छ क्या। यो त एउटा लडाइँ हो। हामी त एउटा विचारको लडाइँ लडिरहेका छौँ। योजनाजी हामीले हतियार उठाएनौँ। मैले बागलुङमा आन्दोलन गर्दै गर्दाखेरि धेरैले भन्नुभयो जाम हान्दिम ठोक्दिम। मैले भनेको थिएँ परिवर्तन आँसु र पसिना बगाएर गर्न सक्नुपर्छ, रगत बगाएर होइन। अबको समय, अहिलेको समयमा हामीसँग डिजिटल मिडिया छ, फोन छ, क्यामेरा छ, हामीसँग सोसल साइट्सहरू छन्। हामीसँग यदि भिजन र विचार छ भने हामी त्यहाँ राखौँ र हामीले जनमत क्रिएट गरौँ, जनतालाई अवेरनेस गरौँ। मैले चुनाव नै लड्नुपर्छ भन्ने पनि होइन, म जस्तो युवाले चुनावै लड्नुपर्छ भन्ने पनि होइन। तर मेरो नेताले मैले भनेको मान्नुपर्छ र मेरो नेताले उम्मेदवारी दिनुभन्दा पहिला नै हामीले भनेका विषयहरूमा काम गर्छु भनेर प्रतिबद्धता जनाउनुपर्छ। अन्यथा मेरो नेता सँगसँगै म पनि गएर उम्मेदवारी हालिदिन्छु। तर म युवा भनेर एउटा युवाको किसिमबाट मैले तपाईँलाई भनिरहेको छु कि ती युवाहरू अब रोकिनेवाला छैनन्। भन्नुपर्दा के छ भने विचारको लडाइँमा तपाईँले विचार बोक्नुभयो भने त्यो विचारसँग मिल्दाजुल्दा मान्छेहरू तपाईँले भेट्नुहुन्छ। र हामी जस्ता हामीले के काम गरिरहेका छौँ, एकजना आङ ग्याल्जेन शेर्पा भन्ने दाइ हुनुहुन्छ, उहाँले सगरमाथामा थुप्रिएको फोहोरलाई क्लियर गर्ने काम गरिरहनु भएको छ, प्रोजेक्ट द डर्टी डायमन्ड भनेर। र त्यो संस्थाले गरिरहेको काम चाहिँ नेपाललाई धनी बनाउने काम हो। फोहोर बेच्नुहोस्, चाइनालाई बेच्नुहोस्, इन्डियालाई बेच्नुहोस्। तपाईँ जुन ढल छ, हामी भन्छौँ हामी धार्मिक हौँ। मलाई धेरै धर्मगुरुहरूले के भन्छन् भने यो चाहिँ नि एजेन्ट हो, डलरै हो भन्छन्। कसैले मलाई मुसलमानको एजेन्ट भन्छन्, कसैले मलाई क्रिस्चियनको एजेन्ट भन्छन्, कसैले मलाई चाहिँ नि के अरे पन्जाबी सिख गुरुको चाहिँ नि एजेन्ट हो भन्छन्, कसैले मलाई चाहिँ नि मलाई जम्मैले भेटेसम्म लगाउन मिल्नेसम्म सबै भन्छन्। सबैले, कसैले मलाई क्रिप्टो पनि भन्छन्। अनि मलाई चाहिँ नि केही थानले त मलाई चाहिँ नि के अरे ऊ पनि भन्दो रहेछन्, बौला पनि भन्छन्। अनि त्यसपछि गएर चाहिँ भनौँ न लगाउनु पर्ने आरोप जति सबै लगाउँछन्। तपाईँले किन बौला भनेका होला जस्तो लाग्छ बेला बेला? हजुर, बेला बेला सोच्नुहुन्छ मलाई किन मान्छेले बौला भने होला भनेर लाग्दैन? किन लाग्नु, जब म बौला नै होइन अनि मलाई किन मान्छेले बौला हो भनेर भन्ने कुरा म चिन्तन गर्नु। म त मेरो काम गर्छु नि। मलाई कसले कि अब मलाई क्रिप्टो भनौँ भनेर क्रिप्टो भन्नेलाई म लड्न जाने, अब मलाई डलरै भन्नेलाई म डलरै भनौँ भनेर म लड्न जाने। अब मलाई चाहिँ नि यो क्रिस्चियनको एजेन्ट हो भनेर धर्मगुरुले भन्नु, अति धर्मगुरुलाई म लड्न जाने। तपाईँ मात्रै कार्य गर्नुहुन्छ? म काम गर्छु, मेरो काम गर्ने हो नि त। म एउटा सामान्य नागरिक हो। म न म सांसद हो, न म मन्त्री हो, न म वडा अध्यक्ष हो। म कुनै पदमा छु त? कार्यकारी पदमा छैन। तर समाजमा गर्नुपर्ने काम चाहिँ हामी गरिरहेका छौँ। तीनटा कुरा हामी गरिरहेका छौँ। एउटा त तपाईँको हेर्नुहोस् गाँजा लिगल गर्नै पर्छ, एक। दुई चाहिँ तपाईँको चाहिँ नि यो हाम्रो चाहिँ नि यो प्रोजेक्ट द डर्टी डायमन्ड, प्रोजेक्ट द डर्टी डायमन्ड अर्थ चाहिँ यो सगरमाथामा सिम्बल दिनुभएको थियो दाइले। सगरमाथाको शिरको फोहोर सफा गर्नुको अर्थ के हो भने अब त टाउको नुहासी त खुट्टा नि नुहाउनु पऱ्यो नि, होइन र? परेन भनेपछि अब त्यो हामी सबै, हामी वडामा, नेपालभरिका वडामा रहेका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँको वडा अध्यक्षलाई भन्नुहोस् तपाईँको वडामा उसले सबैभन्दा पहिला डस्टबिन ल्याएर राखो, ठुला डस्टबिन। र ती डस्टबिनहरूमा एउटा एक थरी फोहोर कुहिने, एक थरी चाहिँ नकुहिने प्लास्टिकलाई अलग्गै राख्नुहोस्।
प्लास्टिक तपाईँहरूको पैसा हो। ओडाले तपाईँसँग फोहोर किन्नुपर्छ र ओडालाई तपाईँले लगेर फोहोर दिनुहोस् र ओडाले पनि के गर्न सक्छ भने त्यो जुन सड्ने उसलाई चाहिँ नि एउटा सानो एउटा भनौँ न धेरै पनि पर्दैन 2-3 करोडको एउटा प्लान्ट बनाएर तपाईँको चाहिँ मल बनाउन हरेक ओडामा मिल्छ। त्यसै गरी फेरि हरेक ओडामा प्लान्ट बनाउनु पर्छ भन्ने छैन, नगरपालिकामा एउटा प्लान्ट भए पुगिहाल्छ होइन। अनि ओडाभरिको फोहोर त्यहाँ लगेर चाहिँ डाइजेस्ट गर्ने, प्लास्टिकहरू पखाल्ने र र मेटेरियललाई बेच्ने, जुन मल हुन्छ त्यसलाई मल बनाएर कृषि कर्ममा प्रयोग गर्ने। अरू कुरा के छ भने मुक्तिनाथदेखि नवलपरासीसम्म धेरै आश्रम छन्, शङ्कराचार्य मान्नेहरूका, रामानुजाचार्य मान्नेहरूका, निम्बार्काचार्य मान्नेहरूका, हाम्रा गुरु गोरखनाथलाई मान्नेहरूका धेरै आश्रमहरू छन्। तर ती आश्रमका छेउछाउमा बग्ने काली गण्डकीमा ढल मिसिन्छ, जबकि ढल मल हो, त्यो खेतमा जानुपर्ने हो। जुन हाम्रो टोयलेटमा जुन मैले जापानमा के देखेँ भने जुन टोयलेटको जुन फोहोर हुन्छ त्यो तपाईँको चाहिँ नि त्यसलाई चाहिँ नि डाइजेस्ट गरिन्छ, त्यसलाई चाहिँ नि त्यसबाट ग्यास पनि बनाइन्छ, त्यसबाट चाहिँ तपाईँको चाहिँ नि लास्टमा रहेको चाहिँ थ्युरो जुन हुन्छ त्यसलाई चाहिँ तपाईँको चाहिँ नि मलमा प्रयोग गरिन्छ। अझ कोही कोही त के पनि गर्दो रहेछन् भने योजनाजी किरा मकौडा प्रयोग गरेर फोहोर खान लाउने, किरा मकौडाले चाहिँ नि दिसा पिसाब गर्छन्, त्यसलाई मल बनाउने। जापानमा धेरै ठाउँमा, भारतमा पनि यस्तो गरिन्छ। धेरै भारतको कार्यशैली र नेपालको कार्यशैलीमा धेरै फरक छ योजनाजी। भारतमा तपाईँको चाहिँ नि जन विकासका काममा अवरोध हुँदैन, विकासका काम फटाफट। यहाँ त के हुन्छ भने काङ्ग्रेसको मान्छेले एमालेको गरिदिने, त्यसो गरेर गाउँमा विकास हुँदैन, गाउँमा विकासको अवरोध। मेरो गाउँको एउटा सानो इक्जाम्पल दिन्छु। मेरो गाउँमा 2टा गाउँ छन्, फेदी छ एउटा, कुणुले, हुनुलाई कुणुले फेदी हो। अनि त्यो 2 समुदायमा हानाहान छ, सर्वोच्चमा मुद्दा छ। के विषयमा भने पानीको विषयमा। त्यहाँ मैले गाउँमा गएको बेलामा ठुलो टङ्की बनाऊ र 2 गाउँ मिलेर सँगै पानी खाउँ, किन लड्नु पर्यो भनेर मैले प्रस्ताव राखेँ। तर त्यति बेला एमालेको वडाध्यक्ष हुनुहुन्थ्यो ध्रुव केसी, उहाँले चाहिँ यो काङ्ग्रेसको गेट हो, यसले भनेको गर्नु हुँदैन भनेर उहाँले त्यो कामै गराउनु भएन, काम भाँडिदिनु भयो। अनि फलस्वरूप उहाँ चाहिँ नि पछि चाहिँ अख्तियार कार्यमा पर्नुभयो। गुरुकुलमा जातिभेद अन्त्यकर्म सबैले वेद पुराण पढाउनु अभियान चलाउँदै गर्दाखेरि उहाँले हामीलाई चाहिँ नि मिसबिहेभ गर्नुभयो। उहाँलाई त अख्तियारले कारवाही गरेछ, उहाँ त चुनावमै लड्नु पाउनु भएछ। उहाँले म सांसद हो है देशको भन्दै मलाई थर्काउनुहुन्थ्यो। अब सायद प्रकृति चेन्ज भएको छिन्, समय चेन्ज भएको छ, तपाईँको हाम्रो कर्मको अब हिसाब किताब हुन्छ, अन्यायको हिसाब किताब क्लियर हुन्छ। त्यसैले हामीले अन्याय गर्यौँ भने त्यसमा कुनै चिन्तै छैन। गाँजाको कुरा सक्यौँ हामीले? गाँजाको कुरा त सकिँदैन, धेरै छ। त्यही हो, रिहाब र मानसिक अस्पतालहरूले औषधिको रूपमा चाहिँ गाँजा प्रयोग गर्नु होला। र धर्म महाराज भन्ने एकजना विज्ञ हुनुहुन्छ आयुर्वेदको, उहाँसँग सल्लाह गरेर तपाईँहरू काम गर्नु होला। यसरी प्रताडना र यातना र के भन्छन् दुःख दिने काम चाहिँ रिहाब र मानसिक अस्पतालहरूमा नराख्नु होला। र म सरकारसँग भन्न चाहन्छु कि गाँजा लिगल गर्नुहोस्, गाउँ गाउँमा गाँजा खेती गर्न दिनुहोस्। गाँजाबाट चाहिँ तपाईँको चाहिँ औषधि बन्छ। गाँजा 1000वटा रोगको औषधि तपाईँले थाहा पाइहाल्नुभयो। त्यसै गरेर गाँजाबाट तपाईँको चाहिँ कपडा बन्छ। गाँजाबाट बन्ने जुन प्लास्टिक हुन्छ त्यो प्लास्टिक चाहिँ डाइजेस्ट हुन्छ योजनाजी, पर्यावरण मैत्री हो गाँजा। खासमा नेपालमा जस्तो गाँजा कहीँ पनि नपाउने। र यदि गाँजा चाहिँ प्रयोग भयो भने नेपाल एकदम विकसित हुने। नेपाल विकसित थमेलमा जानुहोस् न, विदेशीहरूले तपाईँको एउटा झोला 10,000मा किन्छन्, 50-60 हजारसम्मका गाँजाका झोला हुन्छन्। यो सबै कुरा किन यो जनतालाई किन शोषण गरेको? सधैँभरि अशिक्षित दुखी बनाएर राज गर्न खोजेको? म आज जे शिक्षा नलेज मैले पाएँ, मैले यदि निहित स्वार्थमा प्रयोग गर्ने हो भने योजनाजी मलाई यो विषयमा बोल्न जरुरी छैन। तर जुन लायक म बनेको छु नि, म कम्तीमा म जतिको नागरिक हरेक नागरिक होस् चाहन्छु। यदि राम्रो मान्छे सत्य कर्म गर्ने मान्छे बोलेन भने असत्यले ठाउँ पाइन्छ भन्ने कुरा त हामी सबैलाई थाहा हुनु नै पर्छ होइन। अब गाँजाको कुरा पछि हामी फेरि पनि गरौँला, अहिलेलाई गाँजालाई थाँती राखौँ। अहिले जुन पछिल्लो समय बलात्कारका कुराहरू बाहिर आइरहेका छन् नि, केटी मान्छेहरू चुपचाप बस्थे, त्यो कारणले हुँदैन, पहिला पनि बलात्कार हुन्थ्यो भन्ने थियो। अहिले यहाँ ब्युटी पेजेन्टमा भाग लिएकी एक युवती जो चाहिँ लगभग 8 वर्षदेखि मानसिक तनावमा रहेछन्, उनका क्रियाकलापहरू पनि हामी भिडियो मार्फत हेर्न पाउँछौँ र यसले तीव्र रूप लिइरहेको छ। उनको नाम सुस्मिता रेग्मी। तपाईँलाई यो बारेमा जानकारी छ कि छैन? के भन्नुहुन्छ तपाईँ यो विषयलाई? म यो देशको नागरिक हो, यो देशका हरेक घटनासँग मेरो परिचय हुन्छ र तपाईँलाई थाहा छैन, म
जुन चाहिँ घटना हुन्छ भने त्यो घटना किन हो किन कसो वाइ 5वटा डब्लु म लगाइहाल्छु। मैले चाहिँ कुनै बेलामा मैले यो नेपाल संस्कृत विश्वविद्यालयको भ्रष्टाचार, पशु क्षेत्र विकास कोषको भ्रष्टाचार र तपाईँको चाहिँ नि विभिन्न तपाईँको चाहिँ नि मैले गरेको अनुसन्धान, मैले सहयोग गरेको प्रहरीलाई। अब यो आज म यो कुरा खोलिदिन्छु तपाईँलाई। र यो मैले अनुसन्धानमा काम गरेको, अनुसन्धानमा काम गर्दै गर्दाखेरि, किनकि म काठमाडौँमा बस्दै गर्दाखेरि म त खास पण्डित, मेरो सपना त पण्डित बन्ने भए केही थिएन जिन्दगीमा। अनि तर गाउँमा के भयो भने 16 वर्षको म केटो, भागवतमा भन्थेँ, तर मैले चाहिँ छुवाछुत विरोध गर्थेँ। हेर्नुहोस्, अनि गाउँमा छुवाछुत विरोध पनि गर्ने, पण्डित पनि बन्ने यो असम्भव छ। तपाईँ चाहिँ नि दलितसँग चिया पनि खान्छु, पूजा पनि गराउँछु भन्न नदिने त समाजले, मान्छेलाई मान्छे बनाउन रोक्ने समाजमा म जन्मेँ। त्यसपछि मैले चाहिँ नि विद्रोह गरेँ। मैले लामो टुप्पी थियो मेरो, मैले उडाइदिएँ। टुप्पी भनेको उच्च विचार हो, मैले बुझेँ। यदि विचार सानो छ भने, विचार सानो भएका मान्छेहरूको लामो लामो टुप्पी देखेपछि मलाई लामो लामो टुप्पी पाल्न आवश्यक लागेन र मैले टुप्पी उडाइदिएँ। तर जनै चाहिँ मैले फाल्न सकिनँ। त्यो टुप्पीले चाहिँ मेरो चाहिँ अलिकति फेसन डिस्टर्ब गरिदियो। म चाहिँ फेसनेबल, म फेसन रुचाउने मान्छे हो होइन। अनि म यो जनै चाहिँ मैले फाल्न सकिनँ। एउटा रुद्राक्ष माला पनि मेरो चाहिँ श्रद्धा हो। म भगवान् शिवलाई मान्छु, म हनुमानको भक्त हो। म चाहिँ नि अध्यात्म संस्कृतिमा म विश्वास गर्छु। म चाहिँ अन्धविश्वासमा गर्दिनँ, त विश्वास चाहिँ म विश्वास गर्छु। म किन हनुमानलाई मान्छु भने हनुमान इज द सिम्बल अफ पावर, सिम्बल अफ इमान्दारिताको हो नि प्रतिमूर्ति हो नि त हनुमानजी त, होइन। अनि कुनै पनि काम फत्ते गर्ने, रावणको नि लङ्का जलाउन सक्ने हनुमानजी हो। त्यो पावरलाई म सधैँभरि सम्झिन्छु। शिवजी जो स्वयं विष पिएर अरूलाई अमृत दिलाउने, म ती भगवान्लाई नै सम्झिन्छु। अब हामी म जिससलाई पनि सम्झिन्छु, जो सत्य बोल्दै गर्दाखेरि टाङ्गिन तयार भए। म अल्लाहलाई पनि सम्झिन्छु, किनकि मैले निराकार परब्रह्मको उपासना गर्नुपर्छ भनेर मेरै गुरुले मलाई पढाउनु भएको। म बौद्ध, मैले एउटा कविता बनाएको छु कि म मन्दिर र मस्जिदमा मज्जैले डुल्छु, कदा चर्चमा गुम्बामा म भुल्छु, गुरुद्वारमा जान्छु, राम्रै म मान्छु, म हावा हुँ साथी, म सर्वत्र जान्छु भन्ने मैले कविता बनाएको थिएँ कि। अनि म चाहिँ कुनै प्रकारको धार्मिक, आर्थिक, लैङ्गिक, जातीय, वर्गीय अथवा राजनीतिक विभेदलाई पनि म स्वीकार्दिनँ। म नेकपा एमालेको मान्छेलाई अथवा नेकपा माओवादीको मान्छेलाई त्यो माओवादी भएको कारण, एमाले भएको कारण उसलाई चाहिँ असहयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन। म काङ्ग्रेस हुन मिल्छ भने ऊ राप्रपा हुन नि मिल्छ, तपाईँ एमाले हुन पनि मिल्छ, तपाईँ चाहिँ नि के भन्छ अरे माओवादी हुन नि मिल्छ, तपाईँ स्वतन्त्र हुन पनि मिल्छ, त्यो त आफ्नो आफ्नै, तपाईँले बहिष्कार गर्न पनि पाउनुहुन्छ, तपाईँले नमस्कार गर्न पनि पाउनुहुन्छ। यही त हो डेमोक्रेसी भनेको। वैदिक साम्यवाद हुने के हो? र बिपी कोइराला चाहिँ वैदिक साम्यवादी हुन् क्या, सनातनी हुन् बिपी कोइराला। र तिनी बिपी कोइरालाको विचार मलाई मन परेर म नेपाली काङ्ग्रेसमा लाग्यो। ओके, हामी सुस्मितातर्फ लागौँ। यो बलात्कारको केस र तपाईँको बलात्कार केसमा चाहिँ के छ भने यो विषयमा कुनै पनि कुरा जब मिडियामा आउँछ, मिडियामा चाहिँ आउने कुरामा मलाई विश्वास लाग्दैन एक नम्बर। किनकि मेरो बारेमा जे मिडियामा आयो, कति झुटा कुराहरू म बागलुङमा लड्दै गर्दाखेरि आए। अब यो केसको प्रतिवादी को हो त्यो म चिन्दिनँ राम्रोसँग, र वादी पनि मेरो पर्सनल मेरो चिन्जान छैन। र यो विषय चाहिँ अदालतमा विचाराधीन होला, पुलिसको विचाराधीन होला। मुद्दामा गएकै छैन, पुलिसले उनीलाई खोजिरहेको छ। उनले रोएर आफ्नो भएको पीडाहरू टिकटकमा पोखेकी थिइन्। त्यसपछि फेसबुक, युट्युब लगायत सबैतिर सर्वत्र भयो। सबैजना आवाज पनि उठाइरहेका छन्। मिस नेपालदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर धेरैले सुस्मिता रेग्मीको पक्षमा। यी सब सुन्नुहोस् सर म्याडम, यी जति पनि महिला अधिकारवादी, फेमिनिस्ट, महिलाका नाममा चाहिँ एनजिओ चलाउनेहरू छन् नि, आई डोन्ट थिङ्क द्याट दे आर गुड। मैले गाउँ गाउँमा आमाहरूलाई रोएको कराएको देखेको छु। मैले घर घरमा मैले तपाईँको चाहिँ नि त यो समस्याहरू देखेको छु। मैले महिला आयोगमा मुद्दाका चाङ देखेको छु। गाउँ गाउँमा आमाहरू पीडित हुनुहुन्छ, महिला सङ्घको सदस्य त्यही वडामा हुन्छ। महिला सम्बन्धी एनजिओमा काम गर्ने कुनै युवती अथवा सिङ्गल लेडिजहरू बढी हुनुहुन्छ यस्तो काममा, तिनीहरू हुनुहुन्छ। तर उहाँहरूले ती पीडित महिलाको लागि कुनै काम गर्नुहुन्न। उहाँहरूलाई प्रोपोगन्डा चाहिएको छ। कतै काण्ड हुन्छ भने सोसल साइटमा पोस्ट गर्ने, हल्लाखल्ला गर्ने र हामीले यसको विरोध गरेका छौँ भनेर भन्ने।
र फन्ड मगाउने, आफू कारमा चढ्ने, त्यो देखि पीडित ड्याम केयर। त्यही भएर म चाहिँ कुनै पनि ठुला बडा मान्छेहरूले भन्दैमा स्ट्याटस राखे भन्दैमा, त्यसमा अभिव्यक्ति दिए अथवा आर्टिकल लेखे भन्दैमा, समर्थनमा बोले भन्दैमा हतपत्त त्यही भिडमा म दौडिहाल्छु। तपाईँले चाहिँ सुस्मिताको भिडियो हेर्नु भएको छ कि छैन? मैले हेरेको छु। हेर्नु भएको छ भने तपाईँलाई के सोचाइ आयो त त्यसो भए भनिदिनुहोस्। अब देशमा चरम बेरोजगारी छ, मान्छेका सपनाहरू हाई छन् र देश विदेश देखेको छ, सोसल साइटबाट संसार निहालेको छ, बाहिरको स्थिति र यहाँको स्थिति हेर्दाखेरि डिप्रेसन हुनु सामान्य कुरा र 8 वर्षपछि भनेको हुनाले यदि उहाँले बलात्कार भएकै बेला भनेको भए त डेफिनेटली मैले बोलिहाल्थेँ, म कडा रूपमा बोल्थेँ होला। तर अब यो 8 वर्षको बिचमा के खेल भयो होला? त्यो अवस्था आइपरेन, सकिन, घरमा फ्यामिलीले दिँदैन थियो भन्ने कुरा गरे नि त। उनी सानैदेखि कलाकार पनि रहेछन् सुस्मिता। हाम्रो सुन्नुहोस् न, एकछिन सुन्नुहोस् न, म एकछिन भन्छु। तपाईँले अभियान उठाउँदा त त्यस्तो भयो। त्यही त म भनिरहेको छु तपाईँलाई। मैले ग्याप राखेँ, म माथि समस्या, म माथि अन्याय भएपछि ग्याप राखिनँ नि। मैले प्रतिवाद गरेँ। उनी त 16 वर्षकी थिइन् नि। अनि 16 सुन्नुहोस् न, 16 वर्षकी थिइन्, त्यो म मान्छु। उनीमाथि बलात्कार भएको हो कि होइन भन्ने कुरा प्रमाणित भइसकेको छैन। मैले त्यो बोल्न मिल्दैन, आरोप लगाउँदैमा बोल्न मिल्दैन। किनकि मान्छेलाई सिद्ध्याउनको लागि 27 वर्ष तपाईँको 15 वर्षौँदेखिको गर्लफ्रेन्डलाई बलात्कार भनेर कृष्णबहादुर मल्ललाई फसाइएन? के कृष्णबहादुर मल्लले बलात्कार गरेका हुन्? चतराका सिद्ध बाबा भन्ने एकजना बाबा उनलाई अदालतले सफाई दियो। के भन्न सफाई दियो भने बाबाजीले बलात्कार गर्नुभएको होइन, सहमतिमा सम्भव भएको। हामीले यहाँ विरोध गऱ्यौँ, अदालतले सफाई दियो। त्यही भएको हुनाले यौनका विषयमा मलाई अझै बोल्न मन लाग्दैन। चर्चा हुन्छ चरित्रको जगतमा, सीता छको राम छ, योगी निर्जनमा गई तप बस्यो, ढोङ्गीको पो धाम छ। त्यही भएर मलाई यौन सम्बन्धी कुराहरूमा मलाई कुनै इन्ट्रेस्ट छैन। यौन सम्बन्धी, किनकि यदि तत्काल हिजो बलात्कार भएर आज भनेको भए म मान्थेँ। 16 देखि 24 वर्ष भनेको धेरै समय हो, 8 वर्ष हो। तपाईँले अस्ति किन भन्नु भएन त्यही प्रश्न उठ्छ। म त पुलिसमा काम गरे मान्छे, अनुसन्धानमा काम गरे मान्छे। झुटो गर्न पाइन्न। महिलाका नाममा, यौनका नाममा मान्छेलाई फसाउन पनि पाइन्न। यदि पीडित हो भने न्याय पाउनुपर्छ, त्यो स्पष्ट हो। तर विषय के हो त्यो अदालतले निर्धारित गरोस्। किनकि मैले तपाईँलाई भने नि, यदि मलाई योजनालाई बदनाम गर्नु छ भने र योजनाबद्ध तरिकाले म लाग्ने हो र तपाईँलाई बदनाम गराउन खोज्ने हो भने मैले तपाईँलाई भेट्नलाई आग्रह गर्छु। अजनाजी भेटौँ न, कफी खाउँ न, खाजा खाउँ न भनेर गर्छु। तपाईँलाई म प्रत्येक भेटमा एउटा यस्तो औषधि दिन्छु जुन औषधिले तपाईँलाई सम्भोग गरौँ भन्ने बनाइन्छ। अनि म तपाईँको अगाडि एउटा ह्यान्डसम केटालाई तपाईँको फलो गर्न पठाइदिन्छु। तपाईँहरू कहीँ जानुहुन्छ, त्यसको म फलोअप गर्छु, रेकर्ड गरेर म तपाईँलाई बदनाम गराइदिन्छु। जनताले तपाईँलाई थुक्छन्। यस्तो खेल हुन्छ यो देशमा। द्याट्स वाइ म कुनै पनि केसमा हत्तपत्त बोल्दिनँ। बोल्ने कुरामा त फ्याट्ट बोलिहाल्छु। बोल्ने कुरामा म तुरुन्तै बोल्छु। ल भन्नुहोस्, तपाईँ बलात्कारको केसमा महिला मात्रै पीडित छन् कि पुरुषलाई पनि अहिले चाहिँ सहरका दिदीबहिनीले यो नेपाली गाउँका सोझा साझाका लागि बनाएको कानुन सहरका बुझ्ने जान्ने महिला दिदीबहिनीहरूले दुरुपयोग गरे भन्ने आरोप पनि छ। पुरुष चाहिँ बलात्कृत हुन्छ कि हुँदैन? पुरुष पनि बलात्कृत हुन्छन्। पुरुषलाई पनि जबरजस्ती यौन सम्बन्ध राख्नको लागि दबाब दिइन्छ। तर पुरुषले गएर यौन सम्बन्ध मलाई राखी भनेर मुद्दा हाल्न चाहिँ जाँदैन। घटेका हिंसाहरू पुरुषले हत्तपत्त भन्दैन। किनकि पुरुष मान्छेले चाहिँ नि छोरी मान्छे सहनशील भन्छन्, के पुरुष सहनशील छैन? तर मनको हिसाबले कमजोर हुन्छन् नि त छोरी मान्छेहरू, सेन्सिटिभ। नो, नेभर एभर लेडिज आर नेभर एभर कहिले पनि कमजोर होइनन्। कहिले भन तपाईँले लेडिज कमजोर भनेको चाहिँ मन अलिकति, यो तपाईँको इमोसनल ब्ल्याकमेल गर्ने शब्द हो कमजोर। महिलाहरू कहिले पनि कमजोर हुँदैन। तपाईँ चाहिँ नि महाकाली, महालक्ष्मी, महासरस्वतीलाई हेर्नुहोस्। नारायणलाई चलाउनेवाला लक्ष्मी हो, शिवजीलाई चलाउनेवाला पार्वती, हरेक शक्तिलाई चलाउने महिला छ कि छैन? महिलाको सपोर्ट बिना मान्छे अगाडि बढ्न सक्छ? मेरा साथी छन् जसले मलाई साथ दिए, यो अभियानमा लड्दै गर्दाखेरि साथ दिए। पुरुष मात्र होइन, प्रमुख काम गरे, मेजर काम गरे जुन काम कुनै पुरुषले गर्न सक्दैन, गर्दिँदैन। त्यो काम ती दिदीबहिनीहरूले गरे। न त म उठ्थेँ होला,
म कसरी उठेँ, मलाई चाहिँ ड्रग्स खाइएको छ भनेर रिपोर्ट ल्याउनेवाला पनि दिदीबहिनी नै थिए। मलाई माया गर्नेहरू जो मेरा नातोले त केही पर्दैन, नातोमा त केही सम्बन्ध छैन, हाम्रो कुनै सम्बन्ध छैन नातोमा। ओके, त्यस्तो महिलाको कुराकानी गरिरहँदा पल काण्डलाई के भन्नुहुन्छ तपाईँ? निकै नजिकबाट लामो समयदेखि हेरिरहेका छौँ पल शाह काण्डलाई। म स्पष्ट बोल्ने मान्छे हो, म डिले कुरामा विश्वास नै गर्दिनँ क्या। तपाईँ घुमिरहनु भएको छ, तपाईँहरू खेलिरहनु भएको छ, तपाईँहरू चाहिँ हिँडिरहनु भएको छ, सब स्पष्ट देखिरहेको छ। तपाईँहरूको एभ्रिडे टिकटक आउँथे, सबैलाई थाहा थियो समीक्षा र पल चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हो। र गर्लफ्रेन्ड बोयफ्रेन्डमा के हुन्छ भने बोयफ्रेन्डले गर्लफ्रेन्डलाई एट्याक गर्ने होइन कि गर्लफ्रेन्डले नै बोयफ्रेन्डलाई एट्याक गर्छन्, यो रियलिटी हो। तर यौनलाई चाहिँ तपाईँको चाहिँ नि माध्यम बनाएर, यौनलाई तपाईँको चाहिँ नि के भन्छ अरे प्रोपोगान्डा बनाएर समाजमा धेरै मान्छेहरूको चाहिँ चरित्र हत्या गरेको देखेको हुनाले यहाँ चाहिँ नि असल चाहिँ नि मान्छेहरूलाई चाहिँ नि विभिन्न काममा फसाउने हुने गल्ती त कमी कमजोरी कसमा हुन्न र। जसले अर्कालाई चाहिँ नि यौन दुराचारी भनिरहेको छ, कौन छ त्यो अर्को चाहिँ यौन सदाचारी छ र? अर्कालाई चाहिँ नि यो त चरित्रहीन छ भन्ने मान्छे आफूमा चरित्रवान कोही छ भन्ने देखाइदिनुहोस् मलाई। म चरित्रवान हुँ, म चरित्रवती हुँ, मैले एउटा पुरुष बाहेक अर्को चाहिँ नि पुरुषसँग मैले सम्भोग नै गरेकी छैन भन्ने स्थिति मलाई ल्याएर देखाउनुहोस्। म एउटी महिला बाहेक अर्को महिलासँग गएकै छैन भन्ने पुरुष मलाई ल्याएर देखाउनुहोस्। अनि तपाईँहरू यौनलाई विषय अपवाद त हुन्छ नि त्यो, अपवाद होला, आई डोन्ट नो। किनकि मैले बडा स्वामीजीहरू पनि एक से एक विवाहित महिलाहरूसँग हिँडेको देखेको छु। त्यही भएर तपाईँको मस्जिदमा चाहिँ नि महिलालाई जान निषेध गरेको कारण चाहिँ त्यो रहेछ, किनकि तिनको चरित्र बिग्रिने, उनीहरू सिङ्गल हुने, उनीहरू जसलाई जे कुरा हुँदैन त्यसको भोग हुन्छ। अनि अतृप्तहरू, चरित्रहीनहरू भगवान्लाई मान्ने बहानामा बडा टिको लगाइदिएर त्यहाँ चाहिँ आफ्नो यौन तृप्ति गर्न पुगिदिन्छन्। त्यही भएर तपाईँको चाहिँ ब्यान गरेको कारण त्यो रहेछ, महिला दिदीबहिनीलाई घरै बसेर प्रार्थना गर्नु भनेको कारण। किनकि तिनीहरू चाहिँ नि जो मन्दिरमा बस्ने पुजारी हुन्छ नि, महन्त महाराज, ख्याल गर्नु होला स्वामीहरू, तपाईँ छोरी दिदीबहिनी लिएर जानुभयो भने कस्ता आँखाले हेर्छन्, तपाईँले यो कुरा ख्याल गर्नु होला। मैले भने नि मैले चाहिँ नि निश्चित साधु सन्तहरू बाहेक मेरा छोरीहरूलाई जो पाइ त्यही के अरे श्री 1008 अगाडि म लाँदिनँ। मलाई थाहा छ उनीहरूको नजरै गलत छ। अब हामी कुराकानी गरौँ ज्योतिष शास्त्रको बारेमा अनि ज्योतिषीहरूको बारेमा। अहिले पछिल्लो समय टिकटक सामाजिक सञ्जालमा बहुत धेरै ज्योतिषीहरू आइरहेका छन्। के उनीहरू अध्ययन गरेर आइरहेका छन्? तपाईँलाई के लाग्छ? तपाईँ सबै घटनामा नजिकबाट हुनुहुन्छ। होइन, काठमाडौँका चाहिँ नि 95% ज्योतिषीहरू ठग हुन्। यिनीहरू ठग्छन्। यिनीहरू 500 को औँठीलाई 50,000 बेच्छन्। चन्द्रकान्तले पनि चाहन्थ्यो भने 500 का औँठीलाई 1 लाख 1.5 लाखसम्म बेचेर अन्धविश्वासको व्यापार गरेर लाखौँ कमाएर कारमा चढ्न सक्थ्यो। तर यी ठगिरहेको। तपाईँको हातमा त एउटा औँठी पनि छैन। नो, म केही लगाउँदिनँ। यसो ठगी हो, व्यापार हो, धन्दा हो। गन्दा आए पर धन्दा आए। क्योंकि अर्को यो जुन समाज छ नि, अर्को समाज, यो समाज त बेकुफ छ, पढेकै छैन। यसलाई न संस्कृत सिकाइएको छ हाम्रो समाजलाई, न पुराण सिकाइ। किन संस्कृत वेद पुराण पढ्न नदिएको थाहा छ सबैलाई? बुझ्यो भने रियलिस्टिक चन्द्रकान्त जस्तै हुन्छन् क्या, फेरि बवाली हुन्छन्। अनि बवाली हुन्छन्, उनीहरूले चाहिँ नि सही कुरालाई समर्थन गर्छन्, अन्धविश्वासलाई समर्थन गर्दैनन्। भनेपछि ज्योतिषकोमा जान आवश्यक छैन? जरुरी छ। अनि यो अब 95% ठग भन्नुहुन्छ, ती सोझा साझा चाहिँ कसरी चिनेर जाउन् त? हो, सबैलाई चाहिएको छ अहिले मानसिक रूपमा कमजोर गुणम व्यक्ति नव्यक्ति निर्गुण भन्छ क्या। किनकि ज्योतिषीमा जान लायक त्यो मान्छे हो जसले अरूको चिन्तन गर्छ। त्यो मान्छे जाओस् ज्योतिषीमा। आफ्नो स्वार्थको लागि आउने, मैले भने निहित स्वार्थ, पर्सनल केसका लागि मात्र कुरा गर्नेहरूको मै चिना हेर्दिनँ। म आफै ज्योतिषी हुँ, तर मैले भने नि म सेलेक्टेड मान्छेको चिना हेर्छु। म झुपडीमा गएर मैले चिना हेर्छु। तर म मयुम भन्ने दादा पल्टिनेहरूको मैले चाहिँ नि मेसेन्जरमा फोन गरेर चिना हेर्दै त भन्छन्। सरी, यदि त तपाईँले मलाई गुरु मान्ने हो भने मैले भने मान्नुपर्छ, होइन भने म किन तपाईँको हेर्ने? त्यस्तो दम्ब राखेका गुरुहरू हुनुहुन्छ। अनि कुण्डली हेर्दैमा गुरु भइन्छ त? किन भइदैन? कुण्डली हेरिदिँदैमा सानोतिनो कुरा हो कुण्डली हेर्नु। यहाँ त ठग यहाँ त ज्योतिष शास्त्र गलत होइन नि योजनाजी। हो, शास्त्र गलत होइन, ज्योतिषीहरू गलत हुन्। खासमा ज्योतिषी काम के हो भने सानैदेखि गाइड गर्ने हो क्या। 40 वर्षमा चाहिँ सारा करियर बिगारेर अब मेरो के हुन्छ भनेर ज्योतिषीमा जाने हो र? अनि त्यस्तो मान्छेलाई प्रयोग गर्ने? तपाईँले जसलाई बाल्यकालदेखि गाइड गर्नुभएको छैन त्यसलाई फलो अप गर्ने, चेकअप गर्ने तपाईँलाई राइट नै छैन ज्योतिषी
नियम हुन्छ नि त डाक्टरको नियम हुँदैन निश्चित डाक्टर हुन्छ जो पाइती डाक्टर हुन्छ सबैलाई लिएर सबैसँग गएर भेटेर चाहिँ नि चेकअप गराइन्छ हामीले गराइँदैन नि त निश्चित मान्छेसँग चेकअप गराइन्छ त्यस्तै ज्योतिषीसँग पनि निश्चित एउटा विद्वान संस्कृत भाषामा बोल्न नजान्ने ज्योतिषीसँग तपाईँले चिना नहेराउनुहोस् संस्कृत भाषामा बोल्न जान्ने ज्योतिषी चाहिँ सँग चिना हेराउनुहोस् अनि संस्कृत भाषामा बोल्ने तर जातीय छुवाछुत गर्छ भने अरूलाई तल्लो सोध्छ भने त्यस्तो सोध्छ भने त्यस्तासँग नि चिना नहेराउनुहोस् किनकि त्यसले नि तपाईँलाई सही बाटो देखाउँदैन ऊ आफै गलत अन्धविश्वास छ तपाईँलाई कसरी राम्रो बाटो देखाउँछ संस्कृतमा बोल्छ तर लैङ्गिक विभेद गर्छ संस्कृतमा बोल्छ तर चाहिँ जाति विभेद गर्छ संस्कृतमा बोल्छ तर धार्मिक विभेद गर्छ संस्कृतमा बोल्छ तर चाहिँ आर्थिक विभेद गर्छ संस्कृतमा बोल्छ अर्को पार्टीको मान्छेलाई मान्छे गन्दैन संस्कृतमा बोल्छ तपाईँको चाहिँ नि फोहोरको विरोध गर्दैन संस्कृत बोल्छ तपाईँको चाहिँ नि नराम्रो कुराको विरोध गर्दैन संस्कृत बोल्छ तर चाहिँ नि तपाईँको चाहिँ नि सही कुरामा चाहिँ अडाल लिँदैन सत्य पक्षमा वकालत गर्दैन भने त्यस्तो मान्छे तपाईँ चिना नहेराउनुहोस् क्यारेक्टर बुझ्नुहोस् पहिला गुरु भने शान्तिनो पोस्ट होइन गुरु भने शान्तिनो पद पनि होइन तपाईँ लफङ्गाहरूसँग तपाईँहरूले गएर चाहिँ परामर्श लिनुहुन्छ अनि तपाईँ पनि लफङ्गो नै बन्नुहुन्छ अब भनेपछि यहाँले भनिहाल्नुभयो काठमाडौँमा 95% ढोङ्गीहरू छन् यस त्यो कारणले गर्दाखेरि टेलिभिजनमा चर्चित तपाईँहरूले चाहिँ अवार्ड दिएका एसियाली ज्योतिष रे के ज्योतिषका अध्यक्ष रे तिनीहरूलाई इष्टकाल निकाल्न आउन तिनीहरूलाई संस्कृतमा बोल्न आउँदैन तिनीहरू ब्लडी ठगहरू हुन् यदि सरकारमा हुन्थेँ भने म यदि कानुन मन्त्री हुन्थेँ भने यो विषयलाई नि करको दायरामा ल्याउँथेँ र क्वालिटी परीक्षण गरेर मात्र लाइसेन्स दिन्थेँ जो पाइ त्यसलाई ज्योतिषी बन्नै दिन्थिनँ र राम्रो ज्योतिषीहरूलाई म देशको 4वटा किल्लामा राख्थेँ र म त्यो वातावरणको अध्ययन गर्न लगाउँथेँ किनकि ग्रह ताराको अनुसार हुन्छ घटनाहरू घट्छन् किनकि राष्ट्र चलाउने शासकहरूलाई नै राष्ट्र कसरी चलाउने हो थाहा छैन ज्योतिष शास्त्र गलत होइन ज्योतिषी गलत हुन् आज राष्ट्रका राष्ट्र प्रमुखहरू लफङ्गा ज्योतिषीको लफङ्गाहरूको म ज्योतिषी भन्दैन तिनीहरूलाई संस्कृतमा बोल्नै जान्दैनन् तिनीहरू हिट सेलिब्रिटी ज्योतिष तिनीहरू चाहिँ नेताहरूका परामर्शदाता तिनीहरूले कस्तो परामर्श देलान् र त्यस्तासँग परामर्श लिएर हाम्रो देशका नेताले कस्तो काम गर्लान् गम्भीर प्रश्न छ यो गुरु नै छैन यो देशमा सच्चा ज्योतिषी नै छैन 5% कता छन् त फेरि छन् तपाईँ पर्नुभयो त्यसमा म कहाँ सच्चा मान्छे म त कानुनको नजरमा दोषी मान्छे मेरो टाउकोमा मुद्दा छ योजनाजी हतार नगर्नुहोस् मेरो बारेमा अझै अध्ययन गर्नुहोस् मेरा कमी कमजोरीहरू निकाल्नुहोस् मेरा चाहिँ नि खराबीहरू निकाल्नुहोस् होइन ज्योतिषी त राम्रो हेर्न जान्नुहुन्छ नि त संस्कृत राम्रो बोल्नुहुन्छ जातीय विभेदलाई अन्त्य गरौँ सबैले वेद पुराण पढुन् भनेर चाहिँ अगाडि बढिरहनु भएको छ अभियानमा कसरी नराम्रो भन्ने तपाईँलाई म जसको हेर्न मलाई थाहा हुन्छ कसको चिना हेर्नुपर्ने हो भन्ने मलाई म सामुदायिक शास्त्र पढाए मान्छे फेस कसरी थाहा हुन्छ मान्छेको लाग्छ हो पीडित मान्छे छ यसो चिना हेर्दिउँ जस्तो लाग्छ यसलाई के न के एडभाइस दिउँ जस्तो लाग्छ उसको म आफै बोलाएर दिन्छु ज्योतिषी भएँ भनेर नि गर्दिनँ पैसा पनि म लिँदिनँ उसलाई म इन्डाइरेक्टली यस्तो गर है भनेर भनिदिन्छु किनकि मलाई अनुहार हेरेर थाहा हुन्छ म फेस रिडर हो मैले पढेकै सामुदायिक शास्त्र हो तपाईँ राम्रोसँग पढ्न थाहा भइहाल्छ नि तपाईँको अनुहार हेरेर तपाईँले मेरो बारेमा के सोचिरहनु भएको छ मलाई थाहा हुन्छ त्यसले मसँग फेक कुरा नगर्नु होला भित्र एक थरी बाहिर एक थरी गर्दै नगर्नु होला कसरी पनि नगर्नु होला म जस्ता धेरै मान्छन् यो संसारमा यो युवाहरू यसको लागि ज्योतिषी नै पढ्नुपर्छ भन्ने पनि छैन यसको लागि मन पढ्नुपर्छ अरूको भावना पढ्नुपर्छ ज्योतिष शास्त्रको कुराकानी गरिरहँदा मान्छेको 84 लाख जुनी हुन्छ भन्छन् कर्मअनुसारको फल प्राप्त गरिन्छ भन्छन् हामी कर्मअनुसार नै यो धरतीमा आएका हुन्छौँ भन्छौँ यो के हो अलिकति स्पष्ट डेफिनेटली हाम्रो गीतामा लेखिएको छ जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मादपरिहार्येऽर्थे न त्वं शोचितुमर्हसि है जन्मेको मान्छे मर्छ मरेको मान्छे फेरि जन्मिन्छ यो सत्य हो र एकै जन्ममा तपाईँ योजनापुरी पनि बन्नुभएको छैन र एकै जन्ममा चन्द्रकान्त पौडेल पनि आएको होइन चन्द्रकान्त पौडेल पनि धेरै जुनीको तपस्या धेरै जुनीको चाहिँ नि तपस्या एभ्रीबडी एउटा कुकुर पनि धेरै जुनीको तपस्याले कुकुर भन्छ अब कर्म अनुसारको हाम्रो जन्म हुन्छ अनि यो सबै कुरा थाहा हुँदाहुँदै मान्छेहरू किन यो समयमा यति धेरै पापी भएका होला कि उनीहरूले कर्म अनुसारको भोग्नै पर्ने थियो यस्तो सनातनी सभ्यता मासियो नि त सनातनी सभ्यता मासियो जहाँ कुनै धार्मिक विभेद थिएन हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट भन्ने व्यवस्था थिएन व्यवस्था भए पनि विभेद थिएन लडाइँ थिएन तपाईँको चाहिँ तर बिचमा आएर केही 100,000 वर्ष पहिला लडेको जुन रक्तपात छ त्योबाट निस्किएका त्योबाट विभाजित भएका हामी र हामी आज बिर्सिरहेका छौँ वसुदैव कुटुम्बकम भन्ने
यो देश पश्चिमाले बिगारेको होइन योजनाजी, यो देश यही देशमा बस्ने मान्छेहरूले बिगारेको हो। पश्चिमाले बिगारे भनेर भन्छन्, नो, यहीँ बस्नेहरूले बिगारेका छन्। महिलालाई अगाडि लगाएर हल्ला गराइदिने। अनि मान्छे हेर्नुहोस्, मैले मान्छे जति वयस्क हुँदै गयो उति बेवकुफ बनेको देखेको छु। अनि मैले 70, 80, 90 वर्षकोलाई वृद्ध मान्छु, तर 60, 65, 70, 75सम्म मान्छे, त्यो उमेरसम्म मान्छे धूर्त हुन सक्दो रहेछ। धूर्त हुन सक्दो रहेछ। शरीरले गलत गर्न नसके पनि मनले पनि गलत गर्दो रहेछ, बोलीले पनि गलत गर्दो रहेछ। मैले देखेँ, प्रयोग भएको देखेँ। त्यही भएर मैले भगवान् कृष्णले भन्नुहुन्थ्यो, बुढा मान्छे नि हेर्नुपर्छ है, बुढो भन्दैमा सहानुभूति नराखिहाल्नु। बुढो भएर गलत शक्तिको समर्थन गरिरहेको हुनसक्छ है। द्रोणाचार्य बुढा थिए, कि अर्जुनले चाहिँ द्रोणाचार्य बुढा थिए भनेर बाण नठोक्ने? भीष्म पितामह बुढा थिए भनेर बाण नहान्ने? त्यही भएर सुध्रिन सबैले जरुरी छ। ती बिचका बुढा, अर्ध बुढाहरू, बुढा होइन वृद्ध भनेको होइन मैले। अर्ध बुढा खराब छन्, जो चाहिँ शारीरिक रूपमा अशक्त छ, मानसिक रूपमा अशक्त छ, आर्थिक रूपमा अशक्त छ, वैचारिक रूपमा झनै अशक्त भयो त नि, अशक्त छ होइन। तर एउटा कुरा ख्याल गर्नुहोस्, बेडमा लडेको मान्छेले गलत कुरा गर्दैन। भीष्म पितामहले मृत्युशय्यामा बस्दै गर्दाखेरि गलत कुरा गरेन, तर भगवान् कृष्णले जवानीमै गलत कुरा गर्नु भएन। तपाईँलाई चान्स छ, तपाईँ जवानीमै गलत कुरा नगर्ने कि बुढेसकालमा गएर प्रायश्चित गर्ने? अन्तिममा मर्ने बेला त प्रायश्चित गर्नै पर्छ। ओहो मैले गलत गरेछु। देवकोटाले भन्नु भएन, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भयो, ज्ञान नभयो विवेक। पहिले कृष्ण मानिदिएको भए कति राम्रो हुन्थ्यो देवकोटालाई। देवकोटा पनि ब्रह्म रहेछ नि त, आजीवन ब्रह्म बाँच्दैन, हुँदैन यस्तो गर्नु। त्यो देवकोटाका धेरै महानता मध्येको एउटा त्रुटि थियो, उनले कृष्णलाई बिर्सिदिए। कृष्ण भनेको सभ्यता हो, कृष्ण भनेको सिम्बोल हो, कृष्ण भनेको चेतना हो, जसले भन्छ कुनै आर्थिक, लैङ्गिक, जातीय, वर्गीय, भौतिक, राजनैतिक कुनै पनि प्रकारका विभेद नगर। द्याट्स वाइ कृष्ण इज योर गुरु। गीता उठाउनुहोस्, त्यसैलाई गुरु मान्नुहोस्, मान्छेले भनेको कुरा नमान्नुहोस्। धर्मको आवरणमा यहाँ धर्मगुरुहरूले भन्छन् धर्म मासे पश्चिमाहरूले, होइन, यी धर्मगुरुहरू, यी सन्यासी रे, देवघाटमा बस्ने सन्यासी भएर जातीय छुवाछुत गर्ने। अनि त्यस्तो मान्छेलाई सन्यासी भन्न मिल्छ? नेपालका 95% कथित सन्यासीहरू श्री 1008हरू भोगीहरू हुन्। म तिनीहरूलाई ढोक्दिनँ, हेलो भन्छु, जय नेपाल चाहिँ भन्छु तिनीहरूलाई भन्दिनँ, म बिल्कुलै भन्दिनँ। जुन दिन सहर्ष रूपमा सबै जातिलाई पढाउने छन्, जातीय, वर्गीय, लैङ्गिक, भौगोलिक, आर्थिक, साम्प्रदायिक विभेदबाट मुक्त हुनेछन्, त्यो दिन उहाँहरूलाई जोगी भनेर ढोग्नेछु। म शक्ति बाबालाई ढोक्छु है, फेरि म धर्म विरोधी होइन, शक्ति बाबाका म खुट्टामा प्रणाम गर्छु। पशुपतिमा बस्ने अघोरी बाबाको मैले खुट्टामा प्रणाम गर्छु। उनी घाटमै बस्छन्, उनलाई न आश्रमको लोभ छ, न उनलाई गाडीको लोभ छ, न त उनलाई स्त्रीको लोभ छ, उनलाई कुनै कुराको लोभ छैन। उनी निर्गुण भएर बसिरहेका छन्। कसैले अपमान गरे पनि मतलब छैन, कसैले मान दिए पनि मतलब छैन। म त्यस्तो मान्छेलाई ढोक गर्छु। तर जस्तासुकै मै हुँ बाबाजी जस्तो भने पनि तरले चाहिँ उनीहरू एकचोटि सोच्ने हुन्छ, त भनेको तरुणी र भनेको रक्सीका अगाडि चाहिँ जो भने पनि हुन्छ है भन्छन् नि। यस्तो हो क्या, अब म बाबाहरूले तरुणी र रक्सी खायो भनेर म माइन्ड गर्दिनँ। हेर्नुहोस्, होइन, उनीहरूले जति ठुल्ठुलो कुरा गरे पनि भित्र चाहिँ त्यस्तो हुन्छ है भन्ने खाले कुरा होइन। भित्र उनीहरू रक्सी खाउन्, मासु खाउन्, मलाई त मतलब भएन क्या। खान्छन्, मैले भन्न, मसँग श्री वैष्णव युवा परिषदका युवाहरूले रक्सी खाएका छन्, मसँग देवघाटमा गुरुकुलमा पढ्ने केटाहरूले रक्सी खाएका छन्। म त त्यो समुदायको मान्छे हो नि त, होइन। मसँग ती पण्डितहरूले रक्सी खाएका छन्। यो देशमा देश विदेशमा कथा भन्ने पण्डितहरूले रक्सी खाएका छन्। म रक्सी छोडिसकेँ योजनाजी, म अहिले चाहिँ रक्सी खाँदिनँ। मांसाहारलाई के भन्नुहुन्छ? मासु पनि म खान विश्वास गर्दिनँ, मासु खानु हुँदैन भन्छु। मैले मासु खाएको पहिला खाएको, म मासु पनि नखाऊ भन्छु, रक्सी पनि नखाऊ भन्छु। यसले हानि गर्छ। यदि तिमी वर्षमा चाहिँ 10 चोटि खाने हिम्मत राख्छौ भने खाऊ, त्यहाँभन्दा बढी नखाऊ। हो, त्यो किनकि कहिलेकाहीँ अल्कोहल खानु भनेको तपाईँको चाहिँ सेनिटाइज हो क्या। त्यो चाहिँ अल्कोहल बडीलाई त्यो हामी जस्तै बाहिर सेनिटाइज गर्छौँ नि, त्यो रक्सी कहिलेकाहीँ खाँदा त भित्री सेनिटाइज हुने हो। तपाईँको रक्सीले मान्छे अशुद्ध हुने होइन, मासुले मान्छे अशुद्ध हुने होइन योजनाजी। यो भ्रम नछरियोस्, मान्छे अशुद्ध हुन्छ विचारबाट।
तपाईँको विचारमा चाहिँ फोहोर थुप्रिएको छ, तपाईँ रक्सी खान्न भनेर के काम? तपाईँ अरूको आँसु पिइरहनु भएको छ भने तपाईँले मासु खान्न भनेर के तपाईँ चाहिँ घमण्ड गर्नुहुन्छ? तपाईँ बक्सिसमा विभेद उपहार दिनुहुन्छ भने मैले रक्सी खाएको छैन भनेर के तपाईँ घमण्ड गर्नुहुन्छ? धर्म त धारणामा हुन्छ, धर्म आँखा चिम्लेर हुँदैन। एउटा कुरा नि, जो मासु खाँदैन, रक्सी खाँदैन, आफूलाई चाहिँ म एकदम धार्मिक हो, एकदम आध्यात्मिक हो भन्छ नि, कोही व्यक्तिहरूले बढी विभेद गरेको पाइन्छ क्या। उसैले चाहिँ ल यो त मासु खाने छिची दूर दूर होइन, यो त यस्तो खान्छ, म यस्तो खान्न, त्यो भाव हुन्छ र भनेको सच्चा व्यक्तिमा। अनि मासु र रक्सी नखाने चाहिँ नि एकदम उत्कृष्ट हो भने त हाम्रो चाहिँ नि घोडालाई चाहिँ नि महान चना मात्रै खान्छ, महान गुरु मानेर तपाईँले ढोक्न थाल्नुहोस् भोलि एउटा गधालाई पनि। खाएर या लाएर गुरु भइँदैन। अशुद्ध वा अशुद्ध विचारले हुन्छ। जातीय विभेद गर्नु त्यो चाहिँ बल्ल अशुद्ध हो। गेरु वस्त्र बाहिर गेरु वस्त्र सन्यासी रे, सन्यास लिएको रे, टुप्पी फालेर जनै फालेको रे। यिनीहरू जाति भेद गर्छन्, टुप्पी पनि फाल्छन्, जनै पनि फाल्छन्। यिनीहरू चाहिँ एजेन्ट हुन सक्छन्। यिनीहरू बरु एजेन्ट हुन सक्छन्। चन्द्रकान्त एजेन्ट होइन कसैको। चन्द्रकान्त कसैको सञ्चालित मान्छे होइन, चन्द्रकान्त स्वचालित मान्छे हो। मेरा कतिपय क्रियाकलापमा मेरै सङ्गठनका दाजुभाइहरूको पनि चन्द्र अलि स्लो गर भन्छन्। हजुर होइन, म आफैले आफैलाई चलाउँछु। अरूले भनेको कुरा म नसुने होइन, म सुन्छु, तर म आफैले आफैलाई चलाउनुभन्दा पहिला म गीता उठाउँछु। म विज्ञान कुरा सुन्छु। नारायण घिमिरे दाईको कुरा सुनेर र आफ्नो अनुभवले मैले गाँजा नेपालमा लिगल गर्नुपर्छ भनेर बोले हो। मैले नेपाल टेलिभिजनमै एक एपिसोड मैले यो कार्यक्रम चलाएको छु, गाँजालाई लिगल गर्नुपर्छ भनेर। म फोहोर सम्बन्धी यो वडामा चाहिँ नि फोहोरको व्यवस्थापन गरौँ भनेर मैले जनप्रतिनिधिलाई भनेको थिएँ, गएका जनप्रतिनिधिहरूलाई। मेरो नेताले मैले भनेको मानिदिएन। अब मेरो नेताले मैले भनेको नमानिदिएपछि अब मैले के गर्ने? अब मसँग दुईवटा मात्र विकल्प छ, या त म स्वयं नेता बन्ने, या त मैले भनेको मान्ने नेतालाई साथ दिने। परित्याग पनि त हुन्छ नि अर्को अप्सन, होइन? कस्तो परित्याग? छोडिदिने यस्तै यो देशलाई यस्तै लठपत्ता पाराउन छोडिदिने। तपाईँ स्वतन्त्र रूपमा पनि अहिले त गर्न सकिँदो रहेछ भन्ने उदाहरण देख्नुभयो नि तपाईँले। पार्टी होइन, यस्तो स्वतन्त्र रूपमा चुनाव लड्ने कुरामा चाहिँ मेरो के छ भने, स्वतन्त्र रूपमा चुनाव लड्ने अवस्थामा युवाहरूलाई पुर्याउनु भन्दा नेकपा एमाले अथवा नेपाली काङ्ग्रेस, नेकपा माओवादी, राप्रपा लगायत जति पनि पार्टी हुनुहुन्छ, तपाईँले बुझिहाल्नुभयो। एउटा युवा यदि इन्जिनियर बन्न मिल्छ, डक्टर बन्न मिल्छ, अथवा चाहिँ तपाईँको एउटा युवा कुनै पदमा अधिकृत बन्न मिल्छ, अथवा एउटा युवा कुनै एउटा रोजगारमा जान मिल्छ भने एउटा युवा जनप्रतिनिधि भएर पनि तलब लिएर जनताको सेवा गर्ने काममा पनि जान सक्छ। उसलाई सधैँभरि तपाईँको जागिरी नै बनाउने, पार्टीका विभिन्न पदमा भुलाएर उसको चाहिँ लाइफ ड्यामेज गराउने काम नगर्नुहोस्। तपाईँलाई दिनुहोस्, लैजानुहोस् न संसदमा। टोटल संसदको कम्तीमा चाहिँ नि 20 जना सांसद, 30 जना, 50 जना सांसद युवा हुन्, जो 40 वर्षभित्रका हुन्। 25 देखि 40 वर्षका, 25 वर्ष मुनिकालाई सांसद नबनाउनुहोस्, जरुरी छैन। 25 देखि 40 वर्षका एउटा विषयमा मास्टर्स गरेर विज्ञ भइसकेपछि, एउटा विषयको विज्ञ भइसकेपछि विभिन्न विषयका विज्ञ एउटा इन्जिनियरलाई लैजानुहोस्, सांसदमा लैजानुहोस्। उसले बहस गर्छ स्ट्रक्चरको बारेमा। एउटा इकोनोमिक्सलाई लैजानुहोस्, युथलाई लैजानुहोस्, मास्टर्स गरेको, भर्खरै ताजा डिग्री गरेको। 22 वर्षमा डिग्री सकिन्छ, 3 वर्ष काम गर्न दिनुहोस्। फिल्डमा जेलमा जानेलाई लगिन्छ, जेल जानेलाई तपाईँले शिक्षा जेल जानलाई लैजानुहोस्, नो प्रब्लम। जेल पनि तपाईँको चाहिँ नि जेल पनि विभिन्न कारणले लैन्छ, फसाइन्छ क्या यहाँ। म जेल गएको मान्छे नराम्रो भन्दिनँ, योजना चाहिँ म आफै जेल गएको छु। मलाई सहानुभूति हुन्छ जेल गएको मान्छे थाहा पाएँ भने, मलाई सहानुभूति हुन्छ कानुनले कारवाही गरेको मान्छे भेटेँ भने, मलाई सहानुभूति हुन्छ समाजले गलत हो, यो चरित्रहीन हो, यो गलत, यो खराब हो भनेर भनेका मान्छेहरूलाई भेट्दाखेरि आफूलाई भेटे जस्तो लाग्छ। किनकि समाजले जे पनि गर्दो रहेछ, कानुन कमजोर भइदियो भने यहाँ जे पनि हुँदो रहेछ। त्यही भएर कानुनले गलत भनेका मान्छेहरू मेरा प्रिय छन्, मलाई मनपर्छ। उनीहरूसँग मैले सहकार्य गरिरहेको छु, देश बनाउने सहकार्य गरिरहेको छु। आज हामी जति पनि यो फोहोर सम्बन्धी, यो फोहोर सफा गर्ने काममा हामी लागिरहेका छौँ, प्रायः जेलबाट निस्केका छौँ। यो गाँजालाई लिगल गर्नुपर्छ भन्नेकाहरू छौँ। यो हामी प्रायः हामीलाई कानुनले सजाय दिएको छ, गल्ती हाम्रो खासै केही थिएन। हामी कुनै फौजदारी कसैलाई मारेर काटेर परेका होइनौँ। हामी कोही सामाजिक अभियान चलाउँदै गर्दा परेका छौँ। कसैले चाहिँ आफ्नो घरमा चाहिँ नि गाँजाको चाहिँ विभिन्न प्रकारका औषधि बनाउनको लागि चाहिँ गाँजा लिएर जाँदै गर्दाखेरि उसलाई चाहिँ अपराधी बन्न चाहिँ जेलमा थुनिएको छ। कसैलाई चाहिँ बिना कारण झुटा मुद्दा लाएर फसाइएको छ।
कसलाई हुन्छ र बाध्यताले नै देश छोड्ने हो विदेशै जाने रहर कसलाई हुन्छ र बाध्यताले पो देश छोड्ने हो आफ्नै बाटो आफ्नै माटो आफ्नै बाटो आफ्नै माटो सँग नचाहेरै नाता तोड्ने हो विदेशै जाने रहर कसलाई हुन्छ र बाध्यताले पो देश छोड्ने हो जहाँ जाऊँ जता पुगूँ आफ्नै देशकै माया लाग्छ हो जहाँ जाऊँ जता पुगूँ आफ्नै देशकै माया लाग्छ जति टाढा भए पनि यो मनले त्यो माटोकै काख माग्छ सपनीमा कहिले कहीँ गाउँघर देख्छु झलाला वारिपारि डाँडा पाखा बिचैमा गङ्गा सलला वारिपारि डाँडा पाखा बिचैमा गङ्गा सलला परदेशी हुने रहर कसलाई हुन्छ र बाध्यताले नै देश छोड्ने हो लुकी छिपी रुने गर्छु सम्झी सम्झी पानी पँधेरो हो लुकी छिपी रुने गर्छु सम्झी सम्झी पानी पँधेरो चाडबाड आउँदाखेरि छाइदिने मनैभरि अँधेरो सम्झनाले सताउँदा द बाटोमा पाइला सर्दैन मै मरे नि मेरो प्यारो नेपालको माया मर्दैन मै मरे नि मेरो प्यारो नेपालको माया मर्दैन परदेशी हुने रहर कसलाई हुन्छ र बाध्यताले नै
देश छोड्ने हो।